एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा भएको कारण हामीहरूले पाप गरेर जिएको थियो, दुष्ट काम गरेर परमेश्वरज्यूसँग शत्रु भएको थियो, परमेश्वरज्यूको क्रोध र दण्ड पाउनुपर्ने मानिस भएको थियो। तर हामीहरूलाई परमेश्वरज्यूको महान प्रेमले दया गरिदिनु भएको छ। हामीहरूले गरेको पापको दण्ड हाम्रो सट्टामा येशू प्रभुज्यूलाई भोग्न लगाइदिनु भएको छ। येशू प्रभुजीले क्रुसमा बगाइदिनु भएको पवित्र र अनमोल रगतले हाम्रो पापलाई अनन्तसम्मकै लागि धोइदिनु भएको छ। नरकमा जानुपर्ने पाप र दण्डलाई सधैँको लागि धोइदिनु भएको छ। सित्तैमा हामीलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। हामीहरूलाई परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। स्वर्गको अनन्तको महिमित आशा दिनुभएको छ। धन्यवाद चढाउँछौँ। सरुवारोग कोरोनाको कारण हामीहरूलाई सुसमाचार प्रचार गर्न बाधा भएको छ। तर यसपालिको गर्मी ऋतुको सङ्गीत बाइबल गोष्ठीको माध्यमबाट प्रभुज्यूको सुसमाचार प्रचार गर्न दिनुभएको छ। अनलाइनबाट पनि सुसमाचारको वचन सुनेर मानिसहरू धेरैजनाले आफ्ना आत्माको उद्धार मुक्ति पाउन सक्ने बनाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। येशू प्रभुज्यूको पवित्र र अमूल्य रगतबाट नरकदेखि छुटकारा पाएको हामीहरूलाई अब परमेश्वरज्यूको पवित्र इच्छा बुझेर परमेश्वरज्यूको महिमाको लागि मात्र जिउन पवित्र आत्माको शक्तिले वचनले बलियो बनाइदिनुहोस्। वचन सुनेर परमेश्वरज्यूको उपकारलाई ठिकसँग नबुझेको मानिसहरूलाई दया गरिदिनुहोस्। परमेश्वरज्यूको महान प्रेम, महान उपकारलाई बुझेर अनन्तको स्वर्गीय जीवन पाउन सक्ने गरी सबैजनालाई दया गरिदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। शैतानको परीक्षामा परेकोहरूलाई आवश्यक भएको दया अनुग्रह गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सबैजनालाई सुरक्षा गरिदिनुहोस्। यो समयमा परमेश्वरज्यूले हामीहरूलाई देखाउन चाहनुभएको वचन ठिकसँग बुझ्न सक्न, आज्ञाकारी हुन सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। मर्कुसको सुसमाचार 4 अध्यायको 26 देखि 29 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। मर्कुसको सुसमाचार 4 अध्यायको 26 देखि 29 पदसम्मको वचनलाई सबैजनाले सँगै पढ्नेछौँ। मर्कुसको पुस्तक 4 अध्यायको 26 देखि 29 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ। तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। यतिसम्म मात्रै पढ्नेछौँ। सरुवा रोग कोरोना महामारीले गर्दा हामीहरूलाई बाधा भएको छ। क्रिस्चियन जीवन ठिकसँग जिउन धेरै बाधा भएको छ। विगत समयहरूमा जस्तै एक ठाउँमा सँगै भेला भएर सङ्गति गर्न, वचन अध्ययन गर्न पाएको छैन। स्वतन्त्रसँग सबैजना सँगै रहेर वचन अध्ययन गरेर सङ्गति गरेर सुसमाचार प्रचार गर्न पाएको छैन। अहिले हाम्रो मण्डलीहरू कोरिया देशमा र अरू 78 देशहरूमा जम्मा 835 वटा छन्। कतिपय देशहरूमा
संयुक्त बाइबल गोष्ठीको लागि ठुलो भवनहरू पनि बनाएको छन्। गर्मी ऋतुमा, जाडो ऋतुमा, शरद ऋतुमा संयुक्त बाइबल गोष्ठी गरेर मानिसहरू धेरैजनालाई सुसमाचार प्रचार गर्दैछन्। कोरियामा पनि कोङ्जुमा संयुक्त बाइबल गोष्ठीको लागि ठुलो भवन बनाएको छ। समस्या नहुने गरी सबै कुराहरूको व्यवस्थित बनाएको छ। गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठी 1 महिनामा 7 पटकसम्म गरेको थियो। एक पटकमा 10,000 जना जति भेला भएर 3 रात 4 दिन सँगै बसेर खाएर प्रचार गरेर धेरै मानिसहरूले आफ्नो आत्माको उद्धार मुक्ति पाउने काम भएको थियो। तर विगत वर्ष र यो वर्षमा चाहिँ सरुवा रोग कोरोना महामारीको कारणले यो भवनमा भेला भएर प्रचार गर्न नपाएको कारण धेरै दुखित भएको छ। तर इन्टरनेट अनलाइनबाट भए पनि सुसमाचार प्रचार गर्न पाइरहेको कारण धन्यवादी भएको छ। इन्टरनेट अनलाइनको माध्यमबाट संसारभरि भएको सबैजनाले एउटै समयमा वचन सुन्न पाएको छ, सुसमाचार सुनाउन दिनुभएको छ। विपत्तिको समयमा पनि सुसमाचार प्रचार गर्नको लागि हामीहरूलाई इन्टरनेट दिनुभएको कारण धन्यवादी भएका छौँ। यदि सरुवा रोग कोरोनाको महामारी नभएको भए यसपालि पनि मण्डली भवनमा बस्ने ठाउँ पनि नहुने गरी धेरैजना आउनुहुने थियो। तर यो कोरोना महामारीले गर्दा मण्डली भवनमा सबैजना एकै समयमा सँगै भेला हुन पाएको छैन। यस्तो महामारीको अवस्था भए तापनि आफ्नो घर परिवारहरू सँगै मिलेर आफ्नो क्षेत्रको वरिपरिको छिमेकीहरूलाई बोलाएर सँगै बसेर वचन सुनेर आत्माको अनन्तको उद्धार मुक्तिको निश्चित भएर खुसी आनन्द भएर रमाएको खबरहरू पनि पाएको छ। परिवार मण्डलीले काम गरिरहनु भएको कारण खुसी हुन्छ। मण्डली भनेको ठुलो भवन बनाएर त्यहाँ सँगै भेला भएपछि मात्रै हुँदैन। सुरुको मण्डलीले ठुलो भवनहरू बनाएर त्यहाँ सङ्गति गर्न पाउनु भएको थिएन। सुरुको मण्डलीको सन्तहरूले गुफाहरूमा, जङ्गलमा, एकान्त ठाउँहरूमा भेला भएर सङ्गति गर्नुभएको थियो। उहाँहरू भेला भएर मण्डली भएको थियो। मण्डली भनेको अलग भएको, छुट्याएको पवित्र सन्तहरूको समूह हो। आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू संसारबाट अलग भएको छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूको विश्वास, आशा, उद्देश्य एउटै हुन्छ। बाँकी जीवनले सुसमाचार प्रचार गर्नको लागि एउटै मन भएर मिलेर सँगै जिउँछन्। जहाँ बसे तापनि धेरै परिश्रम गरेर सुसमाचार प्रचार गर्छन्। संसारमा बाँकी जीवन सुसमाचारको लागि जिउँछन्। परिवार मण्डलीले घरमा मानिसहरू धेरैजना भेला गर्न नमिले तापनि तर आफ्नो घरमा ठुलो स्क्रिनको टेलिभिजन किनेर आफ्नो घरमा आउन सक्नेहरूलाई बोलाएर सत्कार गरेर छिमेकीहरूलाई, साथीहरूलाई विनम्र अनुरोध गरेर निमन्त्रणा गरेर वचन सुनाउनु भएको कुराहरू जानकारी दिनुभएको छ। उहाँहरूलाई अनुरोध गरेर निरन्तर निमन्त्रणा गरेर सेवा गरिदिनु भएर उहाँहरूले वचन सुनेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनु भएर खुसी हुनुभएको छ भनेर जानकारी दिनुभएको छ। सबैजनालाई धेरै धन्यवाद छ। जसले धन्यवादी भएर प्रार्थना गरेर सुसमाचार प्रचार गर्नको लागि परिश्रम गर्नुभएको छ, यस्तो व्यक्तिहरूसँग परमेश्वरजी खुसी हुनुभएको छ। संसारमा विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरेको कारण नरकमा जानुपर्ने मानिसहरूको आत्माले अनन्तको उद्धार मुक्ति पाएर परमेश्वरजीको महिमा भइरहेको छ। आजको प्रवचन चाहिँ 1 हप्तासम्म भएको गर्मी ऋतुको बाइबल गोष्ठीको अन्तिम 7औं कक्षाको वचन बताउने छु।
मुक्तिको 3 खुड्किलाको विषयमा आज वचन बताउने छु। सबै मण्डलीमा पास्टरज्यूहरू हुनुभएको कारण आजको प्रवचन स्थानीय पास्टरज्यूहरूले नै दिनुहोस् भनेर सबै पास्टरज्यूहरूलाई अनुरोध गरेको छु। आज यहाँबाट दिएको प्रवचन कोरियामा अनि अरू देशहरूबाट पनि सुनिरहनु भएको छ। आजको प्रवचन सुन्न नपाउनु भएकोहरूले पनि बुधबार सँगै भेला भएर केन्द्रीय मण्डलीले दिएको प्रवचनलाई सुन्नुहुनेछ। आजको प्रवचन चाहिँ यसपालिको गर्मी ऋतुमा भएको संयुक्त बाइबल गोष्ठीबाट आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनु भएको प्रियहरूलाई अब नभई नहुने वचन हो। यसकारण सबैजनाले ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि परमेश्वरज्यूको सन्तान भएको हुन्छ, साँचो क्रिस्चियन भएको हुन्छ। यसकारण साँचो क्रिस्चियन जीवन विश्वासी जीवन सुरु भएको हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि त्यो समयदेखि साँचो क्रिस्चियन जीवन सुरु भएको हुन्छ। परमेश्वरजीको वचनले साँचो गरे फेरि नयाँ गरेर नजन्मेको मानिस, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरू जीवनभरि नै मण्डलीमा आउने जाने गरे तापनि उसको साँचो क्रिस्चियन जीवन होइन, मानिसहरूले बनाएको धर्मको जीवन मात्र हुन्छ। मैले पनि आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि पनि क्रिस्चियन धर्मको परिश्रम 10 वर्ष जति गरेको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि मात्र साँचो क्रिस्चियन जीवन सुरु हुन्छ। यसपालिको संयुक्त बाइबल गोष्ठीको माध्यमबाट आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको नयाँ प्रियहरू अब परमेश्वरज्यूको सन्तान भएको छ, साँचो क्रिस्चियन भएको छ। अब साँचो क्रिस्चियन जीवन सुरु भएको कारण बुझ्नुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरूलाई ध्यान दिनुपर्छ। योग्यको क्रिस्चियन जीवन जिउनुपर्छ। यो कुराहरू आज अलिकति बताउने छु। बाइबलको वचनलाई सधैँ अध्ययन गर्नुपर्छ। बाइबलको वचनद्वारा परमेश्वरज्यूलाई चिन्न सकिन्छ। बाइबलको वचनद्वारा परमेश्वरज्यूको अनुग्रह उपकारलाई बुझ्न सकिन्छ। आत्माको अनन्तको उद्धार मुक्ति लिन सकिन्छ। हाम्रो मन र जीवन परिवर्तन हुन्छ। झन झन परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउन सकिन्छ। यसकारण बाइबलको वचनलाई सधैँ अध्ययन गर्नुपर्छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले बुझ्नै पर्ने महत्त्वपूर्ण कुराहरू धेरै छन्। आज चाहिँ आत्माको मुक्ति निश्चित भएको नयाँ मानिसहरूले पहिला बुझ्नै पर्ने कुराहरूलाई वचनलाई बताउने छु। यसो प्रभुजीले अति नै महत्त्वपूर्ण वचन चाँडै बुझ्नको लागि दृष्टान्त प्रयोग गरेर भन्नुभएको छ। गालिल तालको किनारामा भेला भएको धेरै मानिसहरूको बीचमा मर्कुस 4 अध्यायको मौलाउने बिउको दृष्टान्त भन्नुभएको थियो। दृष्टान्तमा भन्नुभएको धेरै वचनहरूमध्ये हामीहरूले अहिले पढेको मर्कुस 4 अध्यायको 26 देखि 29 पदको वचन झन धेरै महत्त्वपूर्ण वचन हो। यसो प्रभुज्यूले बिउ छर्ने दृष्टान्त भन्नुभएको छ। परमेश्वरज्यूको राज्य कुनै एकजना मानिसले जमिनमा बिउ छरेको जस्तै हो भन्नुभएको छ। परमेश्वरज्यूको राज्य यो जस्तो हो भनेर धेरैचोटि भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने नरकमै जानुपर्ने पापीहरूलाई उद्धार गर्नु भएर स्वर्गमा लाने कुरा, नरकमै जानुपर्ने मानिसहरूलाई उद्धार गरिदिनु भएर परमेश्वरज्यूको मानिस बनाउने कुरा भन्नुभएको हो। नरकमा जानै पर्ने पापीलाई उद्धार गरिदिनु भएर स्वर्गमा जान सक्ने बनाउने काम यो जस्तै हो भनेर भन्नुभएको हो। मानिसले बिउ जमिनमा छरेको जस्तै हो भन्नुभएको छ। मर्कुसको सुसमाचार 4 अध्यायको 14 पदको वचनमा बिउ भनेको परमेश्वरज्यूको वचन हो भन्नुभएको छ। बिउ छरेको भनेको परमेश्वरज्यूको वचन प्रचार गरेको कुरा हो। बिउभित्र अनन्तको जीवन हुन्छ। मानिसले स्वर्गीय अनन्त जीवन वचनद्वारा पाउँछ। यूहन्नाको सुसमाचार 5 अध्यायको 39 पदको वचनमा तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ भन्नुभएको छ। वचन अध्ययन गर्ने सबैभन्दा ठुलो मुख्य कारण के हो भने परमेश्वरज्यूलाई चिन्न, येशू ख्रीष्टलाई चिन्न, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर
स्वर्गीय अनन्त जीवन पाउनको लागि हो। एक पत्रुसको पुस्तक 1 अध्यायको 23 पदको वचनमा हेर्नुभयो भने परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो भन्नुभएको छ। वचनलाई अध्ययन गर्नुपर्छ। वचनमा परमेश्वरजीको अनन्तको जीवन छ। यूहन्नाको सुसमाचार 5को 25 पदको वचनमा यो समय आइरहेछ र यो अहिले नै हो जब मृतकहरूले परमेश्वरको वचन सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन् भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको सबै मानिसको आत्मा मरेको छ। तर एफिसी 2 अध्यायको 1 पदको वचनमा आफ्ना अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्नुभएको छ। परमेश्वरजीको वचनले मरेको आत्मालाई जीवित पारिदिनु भएको छ। परमेश्वरजीको वचन सुनेर सत्यतामा परमेश्वरजीको अनुग्रह उपकार बुझेर विश्वास गरेको समयमा मरेको आत्मा जीवित हुन्छ। जीवन दिनुहुने आत्मा हुनुहुन्छ। शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन् भनेर यूहन्नाको सुसमाचार 6 अध्यायको 63 पदमा येशू प्रभुजीले भन्नुभएको छ। मानिसको आत्मालाई बचाइदिनु हुने परमेश्वरजीको पवित्र आत्माले हो। वचनको माध्यमबाट मरेको आत्मालाई जीवित बनाइदिनु भएको हुन्छ। बिउ छर्ने दृष्टान्त भन्नुभएको छ। बिउ भनेको परमेश्वरजीको वचन भन्नुभएको छ। हामीहरूले बाइबल गोष्ठीमा पहिलो कक्षादेखि वचन प्रचार गरेर अन्तिम कक्षामा चाहिँ आत्माको अनन्तको उद्धार मुक्ति पाउने सुसमाचारको वचन प्रचार गर्छौँ। यो काम बिउ छर्ने काम गरेको हो। कुनै बिउ बाटोतिर, कुनै बिउ ढुङ्गेनी ठाउँमा, कुनै बिउ काँडाहरूका बीचमा अनि कुनै बिउ चाहिँ असल जमिनमा परे भन्नुभएको छ। असल जमिनमा परे भनेको कुरा के हो भने सुसमाचारको वचन सुनेर सत्यतामा बुझेको कुरा हो। वचन सुने तापनि बाटोतिर बिउ परेको जस्तो पनि हुन्छन्। बाटोतिर परेको बिउ टुसाउन सक्दैन। यस्तो बिउलाई चराचुरुङ्गी आएर खाइहाले भन्नुभएको छ। वचन सुने तापनि सुनेको वचन बुझेन भने उसलाई आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन नसक्ने बनाउनको लागि शैतानले आएर वचन खोसेर लान्छन्। चराचुरुङ्गीलाई शैतानसँग तुलना गरेको छ। चराचुरुङ्गी आएर खाइहाले भन्नुभएको छ। वचन ध्यान दिएर सुने तापनि केही समयपछि सबै भुलेको हुन्छ। अचम्मको दुःख लाग्दो घटना हुन्छ। यस्तो मानिसहरू धेरै छन्। बाइबल गोष्ठीको समयमा धेरैजना भेला भएर वचन सुनेको हुन्छ। वचन सुनेकोहरू सबैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लियो भने अहिलेसम्ममा धेरैजना भइसक्ने थियो। वचन सुनेर पनि बुझ्न नसकेको कारण दुःखको कुरा भएको छ। अनन्तको मुक्ति लिन नसक्ने गरी शैतानले बाधा दिएको हुन्छ। लुकाको सुसमाचार 8 अध्यायमा यो कुराहरू भन्नुभएको छ। ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ माटो थोरै ढुङ्गा धेरै भएको कारण टुसा निस्के तापनि जरा नलागेको कारणले घाम लागेपछि सुकेर मर्छन्। यो कुराले के भन्नुभएको छ भने वचन सुनेर खुसी हुन्छ तर केही दिनपछि वचनको कारण सङ्कष्ट सतावट आएपछि तुरुन्तै लडिहाल्छन् भन्नुभएको छ। मुक्ति लिने सम्भावना भएको थियो तर उसले लिन सकेन। यो पनि धेरै दुःख लाग्ने काम भएको हो। काँडाहरूका बीचमा परे भनेको कुरा के हो भने बिउबाट टुसा निस्केर बढे तापनि काँडाहरू बढेको कारण बोट निसासिएर फल लागेन भन्नुभएको छ। यस्तो मानिस पहिलो र दोस्रो मानिसभन्दा राम्रो देखिए तापनि तर यो मानिसले पनि उद्धार लिएको जस्तो भएर क्रिस्चियन जीवन जिएको जस्तो देखाएर मण्डली जीवन जिएको जस्तो देखाएर जिउँछन्। तर उसले पनि परमेश्वरजीको लागि भन्दा स्वर्गको आशामा भन्दा आफ्नो शरीरको अभिलाषाको कारण संसारको फिक्री धनको मोह र अरू थोकको लालचको कारण वचनलाई निसासिदिन्छन्। फलवान त हुँदैनन् भन्नुभएको छ। यो मानिसले पनि अनन्तको मुक्ति नपाएको कारण यस्तो भएको हो। आफ्नो आत्माको लागि अनन्तको उद्धार मुक्तिको वचन पाए तापनि तर केही समयपछि सबै भुल्ने मानिसहरू छन्। असल जमिनमा परेको बिउ भनेको वचन सुनेर बुझेको मानिस हो। मत्तीको सुसमाचार 13 अध्यायको 23 पदको वचनमा हेर्नुभयो भने असल जमिनमा छरिएको चाहिँ वचन सुनेर बुझेको मानिस भन्नुभएको छ। वचन सुनेर बुझ्नुपर्छ। कलसीको पुस्तक 1 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ
सत्यतामा परमेश्वरजीको अनुग्रह तिमीहरूले सुनेर बुझेको दिनदेखि भन्नुभएको छ। सुसमाचारमा आत्माको अनन्तको उद्धार मुक्ति पाउने अनुग्रह उपकार हुन्छ। रोमीको पुस्तक 1 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने सुसमाचार विश्वास गर्ने मानिसहरू सबैको लागि परमेश्वरजीको शक्ति हो भन्नुभएको छ। सुसमाचारलाई सुनेर परमेश्वरजीको अनुग्रह उपकारलाई बुझ्यो भने, सत्यतामा विश्वास गर्यो भने नरकको दण्डबाट उद्धार पाउँछ, स्वर्गीय अनन्त जीवन पाउँछ। सुसमाचारलाई सुनेर सत्यतामा परमेश्वरजीको अनुग्रहलाई बुझेको दिन भन्नुभएको छ। सुसमाचारको वचनलाई सुनेर सत्यतामा बुझेर आफ्नो आत्माको उद्धार मुक्ति निश्चित भएको दिन हुन्छ। परमेश्वरजीको अनुग्रह उपकार आत्माको उद्धार मुक्ति आफ्नो दिमागले होइन, नम्र भएर हृदयदेखि नै चाहना गरेर परमेश्वरज्यूलाई माग्यो भने परमेश्वरज्यूले मानिसको हृदय खोलिदिनु भएर स्पष्टसँग बुझ्न दिनुहुन्छ। प्रेरितको पुस्तक 16 अध्यायमा हेर्नुभयो भने पाउल प्रेरितले फिलिपीमा गएर सुसमाचार प्रचार गर्नुभएको थियो। नदीको किनारामा जानुभएको थियो, त्यहाँ केही स्त्रीहरू बसिरहेको थियो, त्यहाँ गएर प्रचार गर्नुभएको थियो। पावलले प्रचार गरेको वचन ध्यानसँग सुनेर बुझेर मुक्ति लिन प्रभुज्यूले लिडियाको हृदय खोलिदिनु भएको थियो। लिडियाले उद्धार मुक्ति लिएपछि लिडियाको घरबाट फिलिपीमा सुसमाचार प्रचार भएको थियो। त्यसपछि फिलिपीमा मण्डली सुरु भएको विषयहरू भन्नुभएको छन्। प्रभुज्यूले हृदय खोलिदिनु भएको कुरा भन्नुभएको छ। सबै मानिसहरूको हृदय प्रभुज्यूले खोलिदिन चाहनुहुन्छ। तिर्खाएको मानिसहरू सबैजना म कहाँ आओ, मलाई विश्वास गर्नेहरूको हृदयको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन् भन्नुभएको छ। तिर्खाएको मानिसले पानी खोजेको जस्तै आत्माको लागि तिर्खाउनु पर्छ। पानी पोखरीमा डुबेको मानिसले गएर मागेको जस्तै नरकबाट बाँच्नको लागि आत्माको उद्धार मुक्ति पाउनको लागि पश्चाताप गरेर परमेश्वरज्यूलाई प्रार्थना गर्नुपर्छ। क्रुसमा येशूज्यूको छेउमा टाँगिएको 2 जना डाकुहरूले जीवनभरि नै डाकु काम मात्र गरेको थियो, तर एकजनाले चाहिँ मर्ने समयमा परमेश्वरज्यूसँग डराएको थियो, पश्चाताप गरेको थियो। येशूज्यूले क्रुसमा पापीहरूको लागि प्रार्थना गर्नुभएको कुरा सुनेपछि येशूज्यू पाप नभएको व्यक्ति, धर्मी व्यक्ति, पापीहरूलाई नरकको दण्डबाट उद्धार गर्न मरिदिनुहुने व्यक्ति भनेर बुझेको थियो। मृत्युपछि पापीले दण्ड पाउने ठाउँ अनन्तको नरक छ भनेर बुझेको थियो। यस्तो कुराहरू उनीहरूले पहिला पनि धेरैचोटि सुनेको थियो होला, तर उनीहरूले वास्तव गरेको थिएन। तर एकजनाले चाहिँ क्रुसमा टाँगिएको समयमा छोटो समयमा बुझेको थियो, म मरेपछि अब नरकमा जानुपर्छ भनेर बुझेको थियो। पानी पोखरीमा डुबेर मर्न लागेको मानिसले बचाउनको लागि गुहार मागेको जस्तै यो मानिसले येशू प्रभुज्यू तपाईँको राज्यमा मलाई पनि सम्झिनुहोस् भनेर हृदयदेखि नै पुकारेको थियो। यो मानिसलाई येशू प्रभुज्यूले तिमीले धेरै ढिलो गर्यौ, अब हुँदैन भन्नुभएको छैन। येशू प्रभुज्यूले आज नै म र तिमी स्वर्गलोकमा सँगै हुनेछौ भन्नुभएको छ। यो मानिसले सबैभन्दा छोटो समयमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ, स्वर्गमा जान पाएको छ। येशू प्रभुज्यूले क्रुसमा मर्नुभएको समयमा सबैभन्दा पहिलोचोटि आफ्नो आत्माको लागि अनन्तको उद्धार मुक्ति पाएको मानिस यो मानिस हो। येशूजीले क्रुसमा मर्नुभएको समयमा सबैभन्दा पहिला आफ्नो आत्माको लागि अनन्तको उद्धार मुक्ति लिएको मानिस यो डाकु हो। यो डाकु भाग्यमानी मानिस भएको छ। नरकको ढोकाबाट उद्धार पाएर स्वर्गमा जान पाएको मानिस यो डाकु हो। तर एकजना अर्को डाकुले चाहिँ मर्ने अन्तिम समयसम्म पनि तिमी परमेश्वरको छोरा हो भने किन यसरी मर्छौ? तिमी परमेश्वरको छोरा हो भने क्रुसबाट तल झर अनि मलाई पनि बचाऊ भनेर अपमान गरिरहेको थियो। कतिपय मानिसहरूले मर्ने समयसम्मै येशू प्रभुज्यूलाई विश्वास गर्दैन। जति धेरै सुसमाचार सुनाए तापनि उसले इन्कार गर्छन्। मर्नु परे तापनि म विश्वास गर्दिनँ भन्ने मानिसहरू छन्। यस्तो मानिसहरू अनन्तको नरकमा आफ्नो पापको दण्डको लागि जानै पर्छ। माग दिइनेछ, खोज भेटाउनेछौ, ढकढक्या उघारिनेछ भन्नुभएको छ। माग्ने, खोज्ने, ढकढक्याउने मानिसले पाउँछन्, आफ्नो आत्माको लागि अनन्तको उद्धार मुक्ति पाउँछन्। दिनु भए तापनि ठिक छ, नदिनु भए तापनि ठिक छ भन्ने मानिसले परमेश्वरज्यूले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्दैन। पाप धेरै भएको मानिस अथवा थोरै भएको मानिस, असल अथवा खराब मानिस, यस्तो कुराहरूमा केही पनि भिन्नता हुँदैन। सानो पाप, ठुलो पाप, सबै पापको ज्याला मृत्यु हो। हृदयदेखि नै नरकबाट छुटकारा पाउन चाहने मानिसले परमेश्वरज्यूले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्ति पाउँछन्। येशू प्रभुज्यू नरकमा जानुपर्ने पापी मानिसहरूलाई उद्धार गर्न आउनुभएको व्यक्ति हो। यसकारण मानिसले पनि हृदयदेखि नै आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिने चाहना गर्नुपर्छ।
प्राय सबै मानिसले संसारमा जिउन खानको लागि मात्रै ध्यान दिएको छ। मृत्यु र मृत्युपछिको जीवनलाई ध्यान दिएको छैन। आफ्नो आत्माको लागि ध्यान दिएको छैन। शरीरको लागि मात्रै परिश्रम गर्दैछन्। यो संसारमा जिउनको लागि व्यस्त छु, मृत्युपछिको जीवनको लागि ध्यान दिने समय छैन भन्ने मानिसहरू धेरै छन्। जिउनको लागि धेरै व्यस्त भए तापनि एक दिन मृत्यु निश्चित छ। परमेश्वरजीले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्ति लिन हृदयदेखि नै चाहना गर्ने मानिसहरूलाई परमेश्वरजीले अचम्मको अनुग्रह र आशिष बुझ्न दिनुहुन्छ। असल जमिनमा परेको बिउ भनेको परमेश्वरजीको वचन सुनेर बुझेको मानिस हो। सत्यतामा बुझेको समयमा विश्वास स्वभावैले भएको हुन्छ। सबै शङ्काहरू हटेर गएको हुन्छ। बिउ जमिनमा छरेको जस्तै हो भन्नुभएको छ। सुसमाचार सुनाइसकेको कुरा बिउ जमिनमा छरिसकेको कुरा जस्तै हो। सुसमाचार सुनेर बुझेको समयमा पवित्र आत्माज्यूले बुझ्न दिनुभएको हो। सुनेर बुझेर विश्वास गरेको समयमा उसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको हुन्छ। सुसमाचार विश्वास गर्ने प्रत्येक मानिसको मुक्तिको निम्ति परमेश्वरजीको शक्ति हो। नरकमा जानै पर्ने मानिसलाई बचाउने परमेश्वरजीको शक्ति सुसमाचार हो। परमेश्वरजीको राज्य कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जाग रहे पनि रात दिन त्यो बिउ टुसाउँछ र बढ्छ भन्नुभएको छ। बिउ छरिसकेपछि रात दिन केही समय बित्छन्, त्यसपछि बिउबाट टुसा निस्कन्छ। अचम्मको काम हुन्छ। बिउ रङ रूप आकार केही पनि नभएको जस्तो हुन्छ। कटुसको बिउ जमिनभित्र परेपछि उम्रेर ठुलो बोट भएर राम्रो रुख फल दिने रुख हुन्छ। सेखुवा रुखको सानो बिउ जमिनमा परेर उम्रेर ठुलो भएको रुखलाई मैले अमेरिकाको सेखुवा पार्कमा गएको समयमा देखेको छु। यो रुख 130 मिटर अग्लो छ भनेको थियो। 1300 वर्ष भएको कुरा गर्नुभएको थियो। चौडाइ 13 मिटर र गोलाइ 30 मिटरको कुरा गर्नुभएको थियो। सेखुवा पार्कमा मैले 3 चोटि गएर हेरेको छु। यस्तो रुखहरू त्यहाँ धेरै छन्। जिउँदो रुखमै प्वाल बनाएर त्यो भित्रबाट गाडीहरू जान सक्ने बाटो बनाएको छ। अचम्मको ठुलो ठुलो रुखहरू देखेको छु। सानो बिउले यस्तो काम गरेको हुन्छ। स्याउको सानो बिउ जमिनमा परेर उम्रेर रुख भयो भने धेरै वर्षसम्म धेरै फलहरू फलाउँछन्। अचम्मको काम हुन्छ। बिउभित्र जीवन हुन्छ। अनुग्रहको सुसमाचारमा स्वर्गीय अनन्त जीवन छ। मानिसको आत्मालाई नरकबाट बचाउने शक्ति छ। नरकबाट उद्धार गरेर स्वर्गमा लान सक्ने शक्ति छ। तर मानिसहरूले यो सुसमाचारलाई वास्ता गरेको छैन, ध्यान दिएको छैन। धेरै कर गर्यो भने आउँछन्, बस्छन्, सुनेको जस्तो गर्छन्, पछि विश्वास गराउँला भन्छन्। उनीहरूले सबैभन्दा महत्त्वपूर्ण आत्मालाई वास्ता गरेको छैन। अनन्तको स्वर्गीय जीवनलाई वास्ता गरेको छैन। जमिनमा बिउ छरेपछि दिनरात बिउ टुसाउँछ अनि बढ्छ। तर बिउ छर्ने मानिसले यो बिउ कसरी टुसाउँछ र बढ्छ अनि फल फल्छ उसले जान्दैन। यस्तो काम सबै परमेश्वरज्यूले गर्नुभएको हो। बिउ पनि परमेश्वरज्यूले नै बनाउनु भएको हो। यो बिउ जमिनमा परेर टुसाएर ठुलो बोट भएर फल फलाएको काम पनि सबै परमेश्वरज्यूले गरिदिनु भएको काम हो। मानिससँग यसरी गर्न सक्ने शक्ति छैन। मानिसले एउटा फूल पनि बनाउन सक्दैन। गहुँको एउटा दाना पनि बनाउन सक्दैन। परमेश्वरज्यूले बनाउनु भएको सबै कुरामा जीवन हुन्छ। सबै बिउभित्र आआफ्नो आकारहरू हुन्छन्। फलहरू फल्ने बोटहरू धेरै छन्। फूल फुल्ने बोटहरू धेरै छन्। बिउ रोपेपछि टुसाएर ठुलो बोट भएर सुन्दर फूलहरू फुल्छन्। यो सबै कामहरू परमेश्वरज्यूले गर्नुभएको हो। बिउ टुसाउँछ, रात दिन बढ्छन्, तर कसरी बढ्छन् यो कुरा मानिसले जान्दैन भन्नुभएको छ। किनभने यो सबै काम परमेश्वरज्यूले गर्नुभएको काम हो। मानिसले आफ्नो दिमागले नबुझेसम्म विश्वास गर्न चाहँदैन। मानिसहरू अति नै कमजोरी र दुर्बल हुन्छन्। मानिसको इतिहास कसरी सुरु भएको हो र कसरी अन्त्य हुन्छ भनेर पनि मानिसहरूलाई थाहा छैन। आमाको गर्भमा बालक कसरी भयो, कस्तो छ भनेर मानिसलाई थाहा हुँदैन। बालक बुबा आमाको माध्यमबाट जन्मेको मात्र हो। बुबा र आमाले बालकलाई सृष्टि गरेको होइन। बुबा र आमासँग बालक बनाउने शक्ति छैन। कुकुर्नीले छाउरा छाउरी जन्माएको मात्र हो। कुकुर र कुकुर्नीसँग छाउरा छाउरी बनाउने शक्ति छैन।
बोटबाट फूल मानिसले फुलाएको होइन, सबै काम परमेश्वरज्यूले गरिदिनु भएको हो। जमिनमा बिउ छरेपछि बिउ टुसाउँछ, रात दिन बढ्छ, तर कसरी बढ्छ मानिसले जान्दैन भन्नुभएको छ। मर्कुसको सुसमाचार 4:28 र 29 पदमा जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाल, तब बालमा पुरा दाना लाग्छ। जब अन्न पाक्छ तब तुरुन्तै उसले हैसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ भन्नुभएको छन्। यो वचनमा टुसा, बाला र फल 3 खुड्किलाहरूको कुरा गर्नुभएको छ। पहिले टुसा भन्नुभएको छ। टुसाले जीवनको सुरु देखाएको हो। किसानीले बिउ जमिनमा छरेपछि बिउबाट टुसा निस्केर आउँछ। टुसा निस्केर जीवनको सुरु हुन्छ। त्यसपछि बढ्छ। टुसा निस्केर बढेर बाला हुन्छ। त्यसपछि बालामा पुरा दाना लाग्छ। यो जीवनको फल हुन्छ। 3 खुड्किलाको जीवन हुन्छ। जन्मिन्छ, बढ्छ अनि परिपाक्व हुन्छ। त्यसपछि जीवनको फल फल्छ। यो जस्तै हाम्रो साँचो क्रिस्चियन जीवनमा पनि 3 खुड्किला हुन्छन्। मण्डली भवनमा गएर प्रार्थना, भजन, आराधना, भेटी, असल काम, बप्तिस्मा, धर्म कर्मको काम गरेर जिरहेको क्रिस्चियन धर्म मान्ने मानिसहरू धेरै छन्। तर टुसा कहिले निस्क्यो, कसरी बढ्यो, कसरी फल फल्यो, यस्तो खुड्किलाहरू उनीहरूलाई केही पनि थाहा छैन। अर्को धर्म कर्म मान्ने मानिसहरूले पनि धर्म कर्म धेरै राम्रोसँग गर्छन्। साँचो क्रिस्चियन जीवनमा यो 3 खुड्किलाहरू अनिवार्य हुन्छ। पहिले टुसा भन्नुभएको छ। नयाँ गरी जन्मेर आत्माको उद्धार मुक्ति पाएर जीवन सुरु भएको कुरा भन्नुभएको हो। एफिसीको पुस्तक 2:8 वचनलाई सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2:8 वचनलाई सँगै पढ्नेछौँ। एफिसी 2:8 सँगै पढ्नेछौँ। सँगै पढौँ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। तिमीहरूले अनुग्रहलाई विश्वास गरेर उद्धार पाएका छौ भन्नुभएको छ। परमेश्वरज्यूको सुसमाचारको वचन सुनेर परमेश्वरज्यूको अनुग्रहलाई, उपकारलाई बुझेपछि विश्वास हुन्छ। विश्वास गरेर उद्धार मुक्ति पाएको छ। उद्धार मुक्ति विश्वास गरेर पाएको हो। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरज्यूको वरदान हो, परमेश्वरज्यूको उपहार हो भन्नुभएको छ। उपहारको सबै दाम उपहार दिने व्यक्तिले नै तिरेको हुन्छ। उपहार पाएको मानिसले धन्यवाद भनेर लियो भने आफ्नो हुन्छ। परमेश्वरज्यूले मानिसहरूलाई नरकबाट बचाउनको लागि धेरै कुराहरू तयार गरिदिनु भएको छ। रोमीको पुस्तक 8:32 हेर्नुभयो भने परमेश्वरज्यूले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो भन्नुभएको छ। परमेश्वरजीले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पनि बाँकी नराखिकन सबै मानिसको पाप बलिको लागि क्रुसमा मरिदिन दिनुभएको छ। सबैभन्दा मूल्यवान जीवन दिनुभएको छ। 1 योहन्नको पुस्तक 4:9 वचनमा हेर्नुभयो भने परमेश्वरज्यूको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भन्नुभएको छ। परमेश्वरज्यूले सबै मानिसहरूलाई नरकबाट उद्धार गर्नको लागि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई क्रुसमा पापी मानिसको सट्टामा मर्न लगाउनु भएको छ। उहाँलाई विश्वास गर्नेहरूलाई बचाउनको लागि यो काम गरिदिनु भएको छ। नरकमै जानुपर्ने पापीहरूलाई अनन्तको स्वर्गीय जीवन दिनको लागि यो काम गरिदिनु भएको छ। परमेश्वरज्यूको यो अनुग्रह, उपकारलाई हामीहरूले सुनेर बुझेर सत्यतामा विश्वास गरेको समयमा परमेश्वरज्यूले दिनुभएको यो महान उद्धार मुक्तिको उपहार पाएको छ। परमेश्वरज्यूको वरदान उपहार एउटै कुरा हो। उपहार लिनको लागि धेरै समय लाग्दैन, धन्यवाद भनेर लियो भने हुन्छ। उपहार दिने मानिसले फेरि खोसेर लाँदैन। योहन्नको सुसमाचार 10:28 वचनमा हेर्नुभयो भने
तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन भन्नुभएको छ। यसो प्रभुजीले दिनुभएको जीवन अनन्तको स्वर्गीय जीवन हो। धेरैजसो मानिसले यदि गल्ती गर्यो भने उसको उद्धार मुक्ति गुम्छ भन्छन्। गुम्ने जीवन स्वर्गीय अनन्त जीवन होइन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिइसकेको मानिस एकैचोटि सधैँको लागि स्वर्गीय अनन्त जीवन पाएको मानिस हो। मेरो हातबाट पिताजीको हातबाट कसैले पनि खोसी लान सक्दैन। मेरो हातले पिताजीको हातले सुरक्षा गरेको छु भनेर यसो प्रभुजीले भन्नुभएको छ। परमेश्वरजीले दिनुभएको महान आत्माको उद्धार मुक्तिलाई शैतानले खोसी लान सक्दैन। राष्ट्र ब्याङ्कमा अति नै सुरक्षा गरेर राखेको सुन र महत्त्वपूर्ण कुराहरू पनि चोरले चोर्न सक्छन्, तर यसो प्रभुज्यू र परमेश्वर पिताजीको हातबाट हाम्रो उद्धार मुक्ति शैतानले खोसी लान सक्दैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लियो भने कहिले पनि गुम्दैन, शैतानले खोसेर लान सक्दैन। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भन्नुभएको छ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरज्यूको वरदान हो, परमेश्वरज्यूले दिनुभएको उपहार हो भन्नुभएको छ। परमेश्वरज्यूले अचम्मको महान उपहार दिनुभएको छ। बुबाले अमेरिकाबाट गाउँको अरू बच्चाहरूसँग नभएको उपहार ल्याइदिनु भयो भने गाउँको सबै घरमा गएर मेरो बुबाले ल्याइदिनु भएको उपहार हो भनेर सबैजनालाई खुसी भएर देखाउँछन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले यो कुरालाई प्रचार नगरिकन बस्नै सक्दैन। उसले सधैँ प्रचार गरिरहन्छन्। मलाई मात्र होइन, तपाईँहरूले पनि दिनुभएको छ। विश्वास गरेर लियो भने तपाईँको हुन्छ भनेर उसले विश्वास गरे पनि नगरे पनि यो कुरा घरिघरि भनिरहन्छन्। अचम्मको महान उपहार आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। आत्माको अनन्तको उद्धार मुक्ति एकैचोटि सधैँको लागि पाएको छ। एकै क्षणमा अनन्तसम्मका लागि दिनुभएको छ। मैले अहिलेभन्दा 58 वर्ष अगाडि लिएको हो। मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाएको समयलाई मैले कहिले पनि भुल्न सक्दैन। मैले नरकको दण्डबाट छुटकारा पाएको दिन, आत्माको अनन्तको उद्धार मुक्ति पाएको दिन, सबैभन्दा आनन्द खुसी पाएको दिन, रमाउन पाएको दिन कहिले पनि भुल्न सक्दैन। कुनै मानिसले 10 वर्ष अगाडि, कुनै मानिसले 5 वर्ष अगाडि, कुनै मानिसले 2 वर्ष अगाडि, कुनै मानिसले हिजो पाएर लिएको छ। सुसमाचारको वचन सुनेर सत्यतामा परमेश्वरज्यूको अनुग्रहलाई बुझेर विश्वास गरेर अनन्तको महान उद्धार मुक्ति पाएको छ। एकैचोटि सधैँको लागि पाएको छ। परमेश्वरज्यूको अनुग्रह उपकारलाई सुनेर सत्यतामा विश्वास गरेर पाएको छ। हाम्रो धार्मिकताले होइन, परमेश्वरज्यूले सित्तैमा दिनुभएको धार्मिकताले, परमेश्वरज्यूले दिनुभएको अनन्तको उद्धार मुक्तिले हामीहरू परमेश्वरज्यूको सन्तान भएको छ। हामीहरूले अनन्तको स्वर्गीय जीवन पाएको छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 8 र 9 पदको वचनमा हेर्नुभयो भने तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि अवर्णनीय र गौरवमय आनन्द हुन्छ, रमाउन सक्छौँ। यो संसारले दिने खुसी आनन्द अनन्तको होइन, एक क्षणको लागि मात्रै हो। कुनै मान्छेलाई 100 खरबको चिट्ठा पर्यो भने त्यो मान्छे अचम्म भएर बेहोस भएर मर्न पनि सक्छन्। संसारी कुराहरू, शारीरिक कुराहरूले मानिसलाई नष्ट गर्छन्। यस्तो कुराहरूसँग रमाउनु हुँदैन। यस्तो कुराहरूले तुरुन्तै मार्न पनि सक्छन्। मसँग पैसा छ, राम्रो घर छ भनेर घमण्ड गर्ने मानिसहरू धेरै छन्। यस्तो कुराहरू चाँडै नै नष्ट हुन्छन्। ऊ आफै पनि चाँडै मर्छन्। मैले अमेरिकामा गएको समयमा ठुलो घरहरू भएको केही ठाउँहरूमा गएको थियो, तर त्यो घरहरूमा मान्छेहरू कोही पनि देखेन, सुनसान थियो। मैले कराएर यो घरमा को हुनुहुन्छ भनेर घर मालिकलाई बोलाएको थियो। केही समयपछि हजुरबुबा र हजुरआमा आउनुभएको थियो। त्यो ठुलो घरमा हजुरबुबा र हजुरआमा मात्रै थियो। छोराछोरीहरू सबै ठुलो भएर आफ्नो घर बनाएर गएको थियो। त्यहाँ कोही पनि थिएन। त्यो घर ठुलो थियो। हजुरबुबाको घर राम्रो रहेछ भनेर मैले भनेको थियो। राम्रै छ भनेर हजुरबुबाले भन्नुहुन्थ्यो। यो हजुरबुबाको आँखा पनि कमजोर भइसकेको थियो। कान पनि राम्रोसँग सुन्दैन थियो।
के राम्रो के नराम्रो यस्तो कुराहरू पनि थाहा पाउन सक्ने अवस्थाको थिएन। मानिसको मृत्युको दिन झन झन नजिक भएको छ। संसारको शरीरको कुराहरू अनन्तको कुरा होइन, अब चाँडै नै नष्ट हुन्छन्। यो संसारमा हाम्रो अनन्तको घर छैन। यो संसारमा अनन्तको घर बनाउन खोज्नु भनेको मूर्ख निर्बुद्धि कुरा हो। आज राति नै तिम्रो आत्मा म फिर्ता लगेर जान्छु, तैँले थुपारेको सम्पत्ति कसको हुने भनेर येशू प्रभुजीले भन्नुभएको छ। कोरियाको ठुलो कम्पनी सामसुङको मुख्य अध्यक्ष यी खुन यी गएको वर्ष 2020 सालमा बित्नु भएको थियो। उहाँ बित्नु भएपछि उहाँले लेखेर राख्नु भएको कुरा न्युज पेपरमा लेखेको थियो। न्युज पेपरमा के लेखेको थियो भने, म मरेपछि मेरो आराम गर्ने राम्रो ठाउँलाई अर्को मान्छेले प्रयोग गर्नेछ, मेरो महँगो गाडीको चाबी अर्को मान्छेले लिनेछ भनेर विभिन्न कुराहरू धेरै लेखेर न्युज पेपरमा दिएको थियो। यो संसारको शरीरको कुराहरू एकछिनको लागि मात्र हो, अनन्तसम्मको लागि आफ्नो हुँदैन। तर हामीहरूले पाएको आत्माको अनन्तको उद्धार मुक्ति अनन्तसम्मको लागि हो, महिमामय छ, अवर्णनीय र गौरवमयको आनन्दमा रमाउन पाएको छ। विश्वासको परिणाम आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको कारण, अवर्णनीय र गौरवमय आनन्दमा रमाउन पाएको कारण हामीहरूलाई सांसारिक मानिसहरूको धन सम्पत्ति, मान सम्मान एउटा पनि चाहना हुँदैन। सांसारिक शारीरिक धनी मानिसहरूलाई देख्यो भने दया लाग्छ, दुःख लाग्छ। धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चयन पाइसकेको छन् भन्नुभएको छ। हामीहरूले नष्ट भएर जाने सांसारिक शारीरिक कुराहरूलाई पछ्याउनु हुँदैन। हामीहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ, अवर्णनीय र गौरवमय आनन्द र रमाहट दिनुभएको छ। हामीहरूले पाएको अनन्तको उद्धार मुक्ति सबैभन्दा ठुलो, महान र अवर्णनीय र अमूल्यको छ। कुनै मानिसलाई 100 खरबको चिट्ठा अचानक पर्यो भने यो मान्छेको लागि सपना हो कि विपना हो जस्तो लाग्छ। यो मान्छेलाई अचम्म हुन्छ। हामीहरूले पाएको अनन्तको उद्धार मुक्तिसँग त्यस्तो कुराहरू अलिकति पनि तुलना गर्न योग्यको छैन। हामीहरूले पाएको स्वर्गको अनन्तको कुरा अवर्णनीय, गौरवमय, महिमामय र अमूल्यको छ। 7वटा कुराहरू आज म तपाईहरूलाई बताउने छु। कुनै मानिसले धेरै राम्रो राम्रो कुराहरू मिलाएर राखेको महँगो उपहार सेट किनेर आफ्नो मान्छेलाई दिएको हुन्छ। परमेश्वरज्यूले दिनुभएको बहुमूल्य उपहारभित्र 7वटा कुराहरू आज बताउने छु। एफिसीको पुस्तक 1 अध्यायको 7 पदको वचनमा हेर्नुभयो भने, उहाँको अपार अनुग्रह अनुसार येशू ख्रीष्टको रगतद्वारा हामीले उद्धार अर्थात् पापको क्षमा पाएका छौँ भन्नुभएको छ। सबैभन्दा पहिला चाहिँ पाप क्षमा पाएको छ। मैले पाप क्षमा पाएको समयमा उद्धार, मुक्ति, नयाँ जन्म के हो थाहा थिएन। मैले स्पष्ट गरी थाहा पाएको कुरा के थियो भने, मेरो सबै पाप अनन्तसम्मको लागि येशू प्रभुज्यूको रगतले, येशू प्रभुज्यूले मरिदिनु भएको समयमा, अब सिद्धियो भन्नुभएको समयमा सबै क्षमा गरिदिइसक्नु भएको कुरा मात्र बुझेको थियो। येशू प्रभुज्यूको रगतले मेरो सबै पाप सधैँको लागि क्षमा गरिदिइसक्नु भएको छ भनेर यो कुरालाई मात्र बुझेको थियो। पापमा बेचिएको मान्छेलाई, पापको दासलाई येशू प्रभुज्यूको रगतले दाम तिरेर छुटकारा दिनुभएको छ। अनन्तसम्मका लागि नरकबाट उद्धार गरिदिनु भएको छ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 6 पदमा येशू ख्रीष्टले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो भन्नुभएको छ। मानिसले पाप गरेर पापको कारण नरकमा जानुपर्ने भएको थियो, तर येशू ख्रीष्टले आफ्नो रगतले दाम तिरेर छुटकारा दिनुभएको छ। अनन्तसम्मका लागि पाप क्षमा गरिदिनु भएको छ, छुटकारा गरिदिनु भएको छ। उहाँको रगतद्वारा उद्धार अर्थात् पाप क्षमा पाएको छ। अनन्तसम्मका लागि सिद्ध, पूर्ण उद्धार, मुक्ति, पाप क्षमा, छुटकारा पाएको छ। एउटा पनि बाँकी नहुने गरी सबै पापको क्षमा अनन्तसम्मका लागि गरिदिनु भएको छ। दोस्रो कुरा, धर्मी ठहरिएको छ। रोमीको पुस्तक 3को 24 पदमा परमेश्वरज्यूको अनुग्रहको वरदानले, ख्रीष्ट येशूमा भएको उद्धारले सिद्धैमा धर्मी ठहरिएका छन् भन्नुभएको छ। येशू ख्रीष्टमा भएको उद्धारबाट, छुटकाराबाट पाप क्षमा पाएको छ अनि धर्मी ठहरिएको छ। पाप क्षमा पाएको छ भनेको कुरा पाप नगरेको मानिस जस्तै बनाइदिनु भएको छ भनेको हो।
धर्मी ठहरिएको छ भनेको कुरा के हो भने सबै व्यवस्था ठिक गरी पालना गरिसकेको छ भनेको कुरा हो। कुनै मानिसले सबैभन्दा दुष्ट खराब पाप गरेको कारण फाँसी दण्ड पाएको थियो, तर राष्ट्रपतिले उसलाई विशेष गरी सित्तैमा छुटकारा दियो। त्यसपछि उसलाई सेनापति पनि बनाइदियो। त्यसपछि यस्तो मान्छेलाई कसैले पनि पापी अपराधी भनेर विरोध गर्न सक्दैन अनि सबैजना उसको अगाडि डराउँछन्। परमेश्वरज्यूले हामीहरूलाई पाप क्षमा दिनुभएको छ, धर्मी ठहराइदिनु भएको छ, अचम्मको काम गरिदिनु भएको छ, पाप एउटा पनि नभएको धर्मी बनाइदिनु भएको छ। रोमीको पुस्तक 5:19 एउटा मानिस आदमको अनज्ञाकारिताले हामी सबै पापी भए, त्यसै गरी एकैजना येशू ख्रीष्टको आज्ञाकारिताले सबैजना धर्मी ठहराइने छन् भन्नुभएको छ। येशू ख्रीष्टको आज्ञाकारिताले हामी धर्मी ठहरिएको छ। पापीहरू नरकमा जानुपर्छ, तर धर्मीहरू अनन्तको स्वर्गमा जान पाउँछ, साहससँग जान पाउँछ। धर्मीहरू स्वर्गमै जान पाउँछन्। हामीहरूले धर्मी दर्जा पाएको छ। हामीहरूले अनन्तको जीवन पाएको छ। हामीहरू जहिले मरे पनि, जहाँ मरे पनि, जसरी मरे पनि स्वर्गमै जान पाउँछौँ। तेस्रो कुरा के हो भने नरकको अनन्त मृत्युबाट छुटकारा पाएको छ। यूहन्नाको सुसमाचार 5:24 वचनमा हेर्नुभयो भने जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युबाट त्यसले जीवनमा प्रवेश गरेको छ भन्नुभएको छन्। हामीहरूले विश्वासद्वारा नरकको मृत्युबाट छुटकारा पाएको छ, स्वर्गीय अनन्त जीवन पाएको छ। अनन्तको नरकको जीवनबाट अनन्तको स्वर्गीय जीवन पाएको छ। नरकबाट उद्धार गरिदिनु भएर अनन्तको स्वर्गको जीवन दिनुभएको छ। चौथो कुरा के हो भने नयाँ जन्म पाएको छ। धेरैजसो मानिसहरूले मानिस नयाँ गरेर फेरि कसरी जन्मन्छ र भन्छन्। मैले उद्धार पाएको समयतिर उद्धार, मुक्ति, नयाँ जन्मको कुरा गर्यो भने मानिसहरू अचम्म हुन्थ्यो, मलाई घमण्डी भन्थ्यो। यस्तो कुराहरू मरेपछि मात्र थाहा हुन्छ भन्थ्यो। मैले उद्धार मुक्ति पायो भनेको थियो, मलाई मानिसहरूले घमण्डी भनेको थियो। पोखरीमा डुबेर मर्न लागेको मानिसलाई उद्धार गरिदिनु भयो, बचाइदिनु भयो भनेको कुरा घमण्डी होइन, घमण्डी भन्दैन। नरकमा जानुपर्ने मलाई परमेश्वरजीले उद्धार गरिदिनु भयो, बचाइदिनु भयो भनेको कुरा घमण्डी कुरा होइन। तर नरक, उद्धार, मुक्ति, पाप क्षमा, स्वर्ग थाहा नभएको मानिसहरूले यस्तो कुरा गर्यो भने घमण्डी बन्छन्। नयाँ जन्मको कुरा गर्यो भने त्यो मानिसहरू अचम्म हुन्थ्यो। त्यस्तो कुरा त परमेश्वरज्यूलाई मात्र थाहा हुन्छ, तिमीले कसरी थाहा हुन्छ भन्थ्यो। 1 पत्रुसको पुस्तक 1:3 वचनमा हेर्नुभयो भने येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भन्नुभएको छ। यूहन्नाको सुसमाचार 3:5 वचनमा हेर्नुभयो भने पानी र आत्माद्वारा नयाँ गरेर जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भन्नुभएको छ। पानी भनेको न्याय हो। हामीहरूले बप्तिस्मा लिएको समयमा पानीभित्र डुबेर निस्कन्छौँ। येशूज्यूसँगै मरेर गाडियो, येशूज्यूसँगै पुनरुत्थान भयो भनेको कुरा बप्तिस्मा हो। येशू प्रभुज्यूले यर्दन नदीमा बप्तिस्मा लिनुभएको कुराले येशू प्रभुज्यूले मानिसको पापको लागि मरिदिनु भएर फेरि पुनरुत्थान हुनुहुने कुरालाई देखाइदिनु भएको थियो। येशू प्रभुज्यूले क्रुसमा मरिदिनु भएर मानिसहरूको सबै पाप क्षमा गरिदिनु भएको छ। येशू प्रभुज्यूले पुनरुत्थान हुनु भएर मानिसहरूलाई नयाँ जीवन दिनुभएको छ। मृत्यु, पुनरुत्थान, पाप बलि, पाप क्षमा र नयाँ जीवन पानी र आत्माबाट जन्मेको कुरा हो। वचनद्वारा नयाँ जन्म पायो भनेको कुरा पनि एउटै कुरा हो, किनभने वचनद्वारा नै सबै कुराहरू बुझेको छ। याकुबको पुस्तक 1:18 वचनमा हेर्नुभयो भने सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो भन्नुभएको छ। आमाको गर्भबाट हामी शरीरमा एकपल्ट जन्मेको छ, फेरि आत्माको मुक्ति पाएको समयमा दोस्रो चोटि फेरि जन्मेको छ। हामी 2 चोटि जन्म भएको मानिस हो। पाँचौं कुरा के हो भने हामीहरू परमेश्वरजीको सन्तान भएको छ।
यूहन्नको सुसमाचार 1 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो भन्नुभएको छ। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरज्यूबाट जन्मिएका हुन्छन् भन्नुभएको छ। रगतद्वारा होइनन् भनेको कुरा के हो भने बुबा आमा क्रिस्चियन भएको कारणले छोराछोरी पनि क्रिस्चियन हुँदैन भनेको कुरा हो। शारीरिक इच्छाद्वारा होइन भनेको कुरा के हो भने आफ्नो प्रयासद्वारा हुँदैन भनेको कुरा हो। मान्छेको इच्छाद्वारा होइन भनेको कुरा के हो भने क्रिस्चियन धर्म मानेर बप्तिस्मा लिएर धर्म कर्म गरेर हुँदैन भनेको कुरा हो। तर परमेश्वरज्यूबाट जन्मिएका हुन्छन् भन्नुभएको छ। आमा बुबाबाट शरीरमा जन्मेको कारण आमा बुबाको सन्तान हुन्छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयमा हामीहरू परमेश्वरज्यूबाट जन्मेको छ। परमेश्वरज्यूबाट जन्मेको कारण हामीहरू परमेश्वरज्यूको साहसी स्वर्गीय सन्तान भएको छ। परमेश्वरज्यूको सन्तान हुने अधिकार पाएको छ। राजाको छोरा भएर जन्म्यो भने राजकुमार हुन्छ। राजाको छोरा भएको कारण राजाको महिमा पनि पाउँछ। सारा ब्रह्माण्डको सृष्टिकर्ता एकमात्र परमेश्वरज्यू अब मेरो पिताज्यू भएको छ। अब मेरो अनन्तको स्वर्गीय पिताज्यू सृष्टिकर्ता एकमात्र परमेश्वरज्यू भएको छ। मत्तीको सुसमाचार 6 अध्यायमा हेर्नुभयो भने हे हाम्रो स्वर्गको पिताज्यू भनेर प्रार्थना गर भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। हाम्रो अनन्तको पिताज्यू स्वर्गको परमेश्वर पिताज्यू हो। स्वर्गदूतहरू परमेश्वरज्यूको सन्तान हुँदैन। येशूज्यू यो संसारमा आउनुभएको समयमा एक्लो हुनुहुन्थ्यो। एकमात्र पुत्र भनेको एक्लो पुत्र भनेको हो। तर येशूज्यूले क्रुसमा मरिदिनु भएर पुनरुत्थान हुनु भएपछि येशूज्यू एकमात्र पुत्र होइन। रोमीको पुस्तक 8 अध्यायको 29 पदको वचनमा हेर्नुभयो भने येशूज्यू धेरै भाइहरूको ज्येष्ठ हुन अघिबाटै नियुक्त गर्नुभयो भन्नुभएको छ। हिब्रूको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने अब दोस्रोचोटि आउनुहुँदा येशूज्यू जेठा भएर आउनुहुन्छ भन्नुभएको छ। येशूज्यू पहिलोचोटि आउनुभएको समयमा एकमात्र भएर आउनुभएको थियो। अब दोस्रोचोटि आउनुहुँदा चाहिँ जेठा भएर आउनुहुन्छ। गाउँको दाना जमिनमा परेर मर्यो भने धेरै फल फलाउँछन्। यसरी नै येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएर परमेश्वरज्यूको छोराहरू धेरैजनालाई जन्माउनु भएको छ। येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएर पुनरुत्थान हुनु भएपछि चिहानमा भेट्न आएको स्त्रीहरूलाई जाऊ मेरा भाइहरूलाई भनिदेऊ, मेरा पिताज्यू र तिमीहरूको पिताज्यू, मेरा परमेश्वरज्यू र तिमीहरूको परमेश्वरज्यू कहाँ म गइरहेछु भनिदेऊ भन्नुभएको छ। मेरो पिताज्यू तिमीहरूको पिताज्यू हो भन्नुभएको छ। हामीहरूलाई भाइहरू भन्न येशू प्रभुज्यूले शर्माउनु भएको छैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू सबैजना अनन्तको स्वर्गीय दाजुभाइ दिदीबहिनीहरू भएको छ। घनिष्ठ नाता भएको छ। प्रभुज्यूको अगाडि सबैजना स्वर्गीय दाजुभाइ दिदीबहिनीहरू भएको छ। प्रभुज्यूको रगतले एउटै शरीरको अङ्गहरू दाजुभाइ दिदीबहिनीहरू बनाइदिनु भएको छ। एउटै परमेश्वरज्यूको सन्तान भएको छ। परमेश्वरज्यूको स्वर्गीय उत्तराधिकारी भएको छ। अचम्मको अधिकार दिनुभएको छ। अनन्तको अधिकार दिनुभएको छ। हिब्रूको पुस्तक 1 अध्यायको 14 पदको वचनमा हेर्नुभयो भने सबै स्वर्गदूतहरू मुक्ति पाएकाहरूको खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू हो भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई सेवा गर्नको लागि स्वर्गदूतहरू पठाइदिनु भएको छ। आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई स्वर्गमा जाने दिनसम्म सुरक्षा गरिदिन स्वर्गदूतहरूले सेवा गरिरहेको छ। स्वर्गदूतहरू परमेश्वरज्यूको छोरा हुन पाउँदैन। स्वर्गदूतहरू एकचोटि पतन भयो भने उनीहरूलाई फेरि मौका छैन। पतन भएको स्वर्गदूत शैतान लुसिफर हो। परमेश्वरज्यूले सुरुदेखि नै सृष्टि गर्नुभएको समयदेखि नै फरक फरक उद्देश्यले सबैजनालाई बनाउनु भएको छ। हामीहरू स्वर्गमा गएपछि स्वर्गमा पनि स्वर्गदूतहरू छन्। तर स्वर्गदूतहरू सेवा गर्ने आत्माहरू हो। मालिकको सेवा गर्ने कामदारहरू हो। स्वर्गदूतहरू कामदारहरू हो। हामीहरू चाहिँ परमेश्वरज्यूको छोराहरू हो। येशू ख्रीष्टको भाइहरू हो। हामीहरू र स्वर्गदूतहरूको दर्जा फरक छ। हामीहरूले पाएको अचम्मको उद्धार मुक्ति हेर्नको लागि स्वर्गदूतहरूलाई अति नै चाहना छ। अचम्मको महान मुक्ति भएको कारण स्वर्गदूतहरूलाई पनि अति नै चाहना छ।
परमेश्वरज्यूको सन्तान हुन पाएको दर्जा सबैभन्दा महान दर्जा हो, सबैभन्दा ठुलो उच्च दर्जा हो। तर अलिकति दुःख पायो भने, सतावट भयो भने, गाह्रो भयो भने गनगन गर्ने, विरोध गर्ने मानिसहरू पनि छन्। सहनशील, धैर्य नभएको मानिसहरू छन्। यसु प्रभुज्यूले यो संसारमा आउनु भएर गाली खानु भएको थियो। यसुज्यूलाई तुच्छ ठानेको थियो, पक्रेर क्रुसमा टाँगेर मारेको थियो। यसु प्रभुज्यूको चेलाहरूलाई पनि सताएको थियो, दुःख कष्ट दिएर मारेको थियो। हामीहरू परमेश्वरज्यूको सन्तान हो। हामीहरू जहिले जसरी जहाँ मरे पनि स्वर्गमा जान पाउने मानिस हो। हामीहरू मर्नको लागि डराउँदैनौँ। स्वर्गको अनन्तको जीवन पाएको मानिसहरू मृत्युसँग डराउँदैन। मृत्यु भएपछि तुरुन्तै परमेश्वरज्यू कहाँ स्वर्गमा जान पाउँछ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको परमेश्वरज्यूको सन्तानहरू मृत्युसँग डराउँदैन। प्राय जसो म हवाईजहाजमा धेरै यात्रा गर्छु। यदि हवाईजहाज दुर्घटना भयो भने प्राय जसो सबै मानिसहरू मर्छन्। म पनि हवाईजहाजको दुर्घटनामा, गाडीको दुर्घटनामा पर्ने सम्भावना धेरैचोटि भएको थियो। पानीमा डुबेर मर्ने अवस्था पनि भएको थियो। बिरामी भएर पनि मर्ने अवस्था भएको थियो। धेरैचोटि मर्नुपर्ने अवस्थाहरू भएको थियो। मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि म मरेको भए धेरै ठुलो समस्या हुने थियो। अनन्तको नरकमा जानु पर्थ्यो। मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि मलाई मृत्युसँग अलिकति पनि डर छैन। मेरो मृत्यु हुने बित्तिकै तुरुन्तै प्रभुज्यू कहाँ जान पाउँछ। त्यसपछि मैले केही पनि दुःख कष्ट सतावट भोग्नु पर्दैन। अब मृत्युको दिनसम्म, प्रभुज्यू कहाँ जाने दिनसम्म हामीहरूले प्रभुज्यूको योग्यको सन्तान भएर प्रत्येक दिन जिउनु पर्छ। मृत्युसँग डराउँदैन, गरिबसँग डराउँदैन, हरेक समय निडर भएर जिउँछन्। यसु प्रभुज्यूले हाम्रो लागि गरिब भइदिनु भएको छ। स्त्रीको गर्भबाट जन्मिदिनु भएको छ। जन्मिने ठाउँ नभएको कारण पशुको गोठमा जन्मिनु भएको छ। गरिब सिकर्मीको घरमा 30 वर्षसम्म जिउनु भएको छ। चराचुरुङ्गीहरूको पनि आफ्नो गुँड थियो, स्यालहरूको पनि आफ्नो दुलाहरू थियो, तर यसुज्यूको लागि शिर राख्ने ठाउँ पनि थिएन। यसुज्यू सबैभन्दा गरिब भइदिनु भएको छ। यसुज्यूको गरिबीबाट हामीहरूलाई धनी बनाइदिनु भएको छ। परमेश्वरज्यू यसुज्यू जस्तो धनी व्यक्ति कोही पनि थिएन। यसुज्यू सारा ब्रह्माण्डको सृष्टिकर्ता बराबरको व्यक्ति हो, तर उहाँले सबैभन्दा गरिबीको स्थानमा आइदिनु भएको छ। क्रुसमा मरिदिनु भएर चिहानभित्र पनि गइदिनु भएको छ। त्यसपछि पुनरुत्थान हुनु भएर स्वर्गमा जानु भएर परमेश्वरज्यूको दाहिनेपट्टि बसिदिनु भएको छ। अब आत्माको अनन्तको उद्धार मुक्ति पाएको हामीहरू हरेक परिस्थितिमा निडर हुनुपर्छ, साहसी हुनुपर्छ। संसारमा दुःख कष्ट परिश्रम केही समयको लागि मात्र हो। हामीहरूलाई दुःख कष्ट सतावट केही समयको लागि मात्र हो, तर हामीहरूले पाउने महिमा अनन्तसम्मका लागि हो। छैटौँ कुरा के हो भने स्वर्गको उत्तराधिकारी भएको छ। रोमीको पुस्तक 8:17 वचनमा हेर्नुभयो भने सन्तान हौ भने उत्तराधिकारी पनि हौ। परमेश्वरज्यूको उत्तराधिकारी र ख्रीष्टसँगै साझा उत्तराधिकारी, उहाँसँगै दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई उत्तराधिकारी भन्नुभएको छ। सन्तान हो भने बुबाको सम्पत्तिको हक अधिकार पाउँछन्। बुबाको सबै कुरा मेरो हुन्छ। परमेश्वरज्यूको स्वर्गको उत्तराधिकारी बनाइदिनु भएको छ। हामीहरू स्वर्गको उत्तराधिकारी भएको छ। परमेश्वर पिताज्यूको स्वर्ग राज्य मेरो हो। यूहन्नाको सुसमाचार 14 अध्यायमा मेरो पिताज्यूको घरमा बस्ने ठाउँहरू धेरै छन् भनेर यसु प्रभुज्यूले भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूको लागि अचम्मको सुन्दर, राम्रो, असल घर तयार गरिदिनु भएको छ। मैले यो संसारमा विभिन्न देशहरूमा गएर केही सुन्दर ठाउँहरू पनि देखेको छु। अचम्मको सुन्दर ठाउँहरू देखेको छु। पापले श्राप पाएको यो संसारमा पनि यस्तो सुन्दर ठाउँहरू छन्। स्वर्गको तुलना यो संसारको कुनै पनि राम्रो कुराहरूसँग अलिकति पनि गर्न सक्दैन। सबैभन्दा सुन्दर, असल, अनन्तको ठाउँ स्वर्ग हो। स्वर्गमा वृद्ध हुँदैन, बिरामी हुँदैन, पाप अपराध हुँदैन, चोर डाकु हुँदैन, प्रसव पीडा हुँदैन, मृत्यु हुँदैन। यो वर्तमान संसारको कुनै पनि राम्रो कुराहरूसँग अलिकति पनि स्वर्गको कुरा तुलना गर्न सकिँदैन। गुहे किराले मानिस बस्ने यो संसारको कुरा थाहा हुँदैन। यो संसारमा बस्ने मानिसले सर्वोच्च पवित्र स्वर्गको कुरा थाहा हुँदैन। हामीहरू स्वर्गमा गएपछि मात्र स्वर्गको कुरा हामीहरूले थाहा पाउँछौँ। पाउल प्रेरितले एकछिन मरेको समयमा तेस्रो स्वर्ग देखेको कुरा 2 कोरिन्थीको पुस्तक 13 अध्यायको 2 पदमा भन्नुभएको छ।
यो संसारमा बसेर हामीहरूले स्वर्गको कुराहरू सबै थाहा पाउन सक्दैनौँ। पाउल प्रेरितलाई एकछिन मर्न लगाउनु भएर परमेश्वरज्यूले तेस्रो स्वर्गमा लानु भएको थियो। प्रकाशको पुस्तक 4 अध्यायमा हेर्नुभयो भने प्रेरित योहन्नालाई माथि बोलाउनु भएर स्वर्गको सिंहासनहरू, धर्मगुरुहरू र दिनरात सर्वशक्तिमान परमेश्वरज्यूको प्रशंसा गरिरहेको कुराहरू एकछिन देखाइदिनु भएको थियो। आज भोलि धनी मानिसहरूले धेरै पैसा खर्च गरेर रकेटमा चढेर पृथ्वीदेखि अलिकति बाहिर गएर पृथ्वीलाई 1-2 फनको परिक्रमा गरेर आएर मैले पृथ्वीलाई देखेँ भनेर घमण्ड गर्ने मानिसहरू पनि छन्। तर यस्तो कुराहरू स्वर्गको तुलनामा केही पनि होइनन्। परमेश्वरज्यूले हामीहरूलाई स्वर्गमा लानु भएर एकछिन स्वर्ग देखाइदिनु भएर त्यसपछि तिमी यहाँ स्वर्गमै बस्छौ कि तल पृथ्वीमा जान्छौ भनेर सोध्नुभयो भने परमेश्वरज्यू मैले नयाँ ठुलो घर बनाएको छ, त्यो घरमा केही समय जिएर आउँछु। विवाहको लागि मगनी भएको छ, विवाह गरेर रमाइलो गरेर आउँछु। खसी काटेर राखेको छ, खसीको मासु खाएर आउँछु भन्छ होला र। स्वर्गबाट पृथ्वीलाई हेऱ्यो भने फेरि पृथ्वीमा फर्केर जाने मन हुँदैन। यो संसार पाप र अपराधले भरेको संसार हो। दुःख, कष्ट, श्राप, मृत्यु भएको संसार हो। यो संसारमा मानिसहरूलाई जिउनका लागि झन झन समस्याहरू बढ्दैछन्, महामारीहरू झन बढ्दैछन्, लडाइँहरू झन झन बढ्दैछन्। यो संसारमा मानिसहरूलाई जिउनका लागि सजिलो छैन। स्वर्गमा गएपछि मानिसहरू यो संसारमा फेरि फर्केर आउने मन हुँदैन। मैले धेरै वर्ष अगाडि घुनसान भन्ने ठाउँमा सुसमाचार प्रचार गर्नको लागि 4 वर्षसम्म बसेको थियो। म बसेको घर चाहिँ अग्लो ठाउँमा थियो। हरेक बिहान तरकारी पसलको मानिसहरू, माछा पसलको मानिसहरू कराएर बिक्री गर्थ्यो। त्यो बजारमा मानिसहरू बिहानै तरकारीहरू, माछाहरू, मासुहरू किन्न धेरैजना आउँथ्यो। मेरो कोठाको झ्याल खोलेर हेर्दाखेरि मलाई के विचार हुन्थ्यो भने त्यहाँ हिँडिरहेको मानिसहरू टोयलेटको सेफ्टी ट्याङ्कीको गुहेतिर स्याउ स्याउ भएको जस्तो लाग्थ्यो। प्रियहरू, स्वर्गमा गएपछि पापले दुर्गन्ध भएको यो संसारमा फेरि फर्केर आउने मन हुँदैन। स्वर्ग थाहा नभएको मानिसहरू मर्नको लागि डराउँछन्। आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसको लागि मृत्यु भनेको दुःख, कष्टको जीवन अन्त्य हो अनि अनन्तको स्वर्गको जीवन सुरु हो। तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसको लागि शरीरको मृत्यु पछि पनि अनन्तको कष्ट, पीडाको, दण्डको, नरकको जीवन सुरु हुन्छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको हामीहरू यो संसारमा चाँडै मर्यो भने स्वर्गमा चाँडै पुग्छ। स्वर्गमा झन् धेरै बस्न पाउँछ। यो वर्तमान संसारमा भन्दा स्वर्गमा बस्न असल हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू परमेश्वरजीको सन्तान हो, स्वर्गको उत्तराधिकारी भएको छ। येशू ख्रीष्टसँगै साझे उत्तराधिकारी भएको छ। अर्को 7औं कुरा के हो भने हामीहरूले पवित्र आत्मा पाएको छ। गलातीको पुस्तक 3:2 वचनमा तिमीहरूले विश्वासद्वारा पवित्र आत्मा पाएका छौ भन्नुभएको छ। प्राय जसो मानिसहरूले के भन्छन् भने प्रार्थना गरिरहेको समयमा शरीरभित्र अचम्मको कुरा आयो, तातो कुरा आयो, यसरी पवित्र आत्मा पायो भन्छन्। तर यो कुरा पवित्र आत्मा होइन, दुष्ट आत्मा, भूत आत्मा पाएको हो। पवित्र आत्मा परमेश्वरजीको अनुग्रह, उपकार, सत्यतामा बुझेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको समयमा पवित्र आत्मा पनि सँगै पाएको हुन्छ। परमेश्वरजीको अनुग्रहको, आत्माको, अनन्तको उद्धार मुक्तिको सुसमाचारको वचन सुनेर विश्वास गरेको समयमा पवित्र आत्मा पनि पाएको हुन्छ। 1 कोरिन्थीको पुस्तक 6:19 वचनमा हेर्नुभयो भने तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माजी तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भन्नुभएको छ। मेरो सबै पापलाई क्षमा गरिदिनु भएको प्रभुज्यू म भित्र आउनु भएर वास गरिदिनु भएको छ। म भित्र प्रभुजीले वास गरिदिनु भएको छ। म भित्र पवित्र आत्माज्यूले वास गरिदिनु भएको छ।
दुःख कष्ट सतावट भए तापनि पवित्र आत्मा प्रभुज्यू मसँगै हुनुभएको कारण खुसी आनन्द शान्ति हुन्छ, रमाउन पाउँछ। मानिसहरूले मलाई तुच्छ ठाने तापनि, गाली गरे तापनि त्यस्तो कुराहरूले मलाई केही पनि समस्या हुँदैन। पवित्र आत्माज्यू प्रभुज्यू येशू प्रभुज्यू परमेश्वर पिताज्यू मसँगै हुनुभएको कारण शान्ति आनन्द खुसी सन्तुष्टि निडर साहसी हुन्छ। डर चिन्ता निराश हुँदैन। संसारका सबै मानिसहरूले मलाई शाबास दिए तापनि तर प्रभुजी मसँगै हुनु भएन भने मलाई केही पनि फाइदा हुँदैन। तर संसारका सबै मानिसहरूले मलाई गाली गरे तापनि प्रभुजी मसँगै हुनुभयो भने मलाई केही पनि कुराको चिन्ता पीर निराश हुँदैन। सबैभन्दा खुसी आनन्द सन्तुष्टि हुन्छ। परमेश्वरजीले मलाई दिनुभएको महान उद्धार मुक्तिको उपहारभित्र 7वटा सबैभन्दा महत्त्वपूर्ण कुराहरू दिनुभएको छ। 1 पाप क्षमा पाएको छ, 2 धर्मी ठहरिएको छ, 3 अनन्त जीवन पाएको छ, 4 नयाँ जन्म पाएको छ, 5 परमेश्वरजीको सन्तान भएको छ, 6 परमेश्वरजीको उत्तराधिकारी भएको छ, 7 पवित्र आत्मा पाएको छ। धेरै कुराहरू पाएको छ। आज चाहिँ मुख्य गरी 7वटा कुराहरूलाई हामीहरूले ध्यान दिएका छौँ। एकैचोटि धेरै कुराहरू हामीहरूले पाएको छ, अलग अलग गरेर पाएको होइनन्। हामीहरूले परमेश्वरज्यूबाट अचम्मको अनुग्रह उपकार पाएको छ। फिलिपीको पुस्तक 2 अध्यायको 12 पदको वचनलाई सँगै पढ्नेछौँ। फिलिपीको पुस्तक 2 अध्यायको 12 पदको वचन सँगै पढ्नेछौँ। फिलिपी 2 को 12 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालना गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। फिलिपीको पुस्तक पावल प्रेरितले रोमको जेलबाट फिलिपीको मण्डलीलाई लेखेर पठाएको पत्र हो। म तिमीहरूसँगै त्यहाँ हुँदा मैले तिमीहरूलाई वचन सिकाएको समयमा मात्र होइन, म तिमीहरूसँग अहिले त्यहाँ नहुँदा पनि हरेक समय आज्ञाकारी भएर डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर भन्नुभएको छ। प्रायःजसो मानिसहरूले के भन्छन् भने मुक्ति पाएको छु भनेको त यहाँ चाहिँ डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर भन्नुभएको रहेछ नि भनेर नरकमा जानुपर्ने पापीले जस्तै डराउने मानिसहरू पनि छन्। उद्धार मुक्ति भनेको शब्द एउटै भए तापनि उद्धार मुक्तिको प्रकारहरू फरक छ। सबै पाप एकैचोटि सधैँको लागि क्षमा पाएको मानिस, आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस, अनन्तको स्वर्गीय जीवन पाएको मानिस कहिले पनि नष्ट हुने छैन भन्नुभएको छ। अनन्तको मुक्ति प्रभुज्यूले नै दिनुभएको हो। मैले गलत गर्यो भन्दैमा यो मुक्ति गुम्दैन, नष्ट हुँदैन। परमेश्वरजीको सन्तान भएर जन्मेको मानिस ठिक काम गरे पनि बेठिक काम गरे पनि परमेश्वरज्यूकै सन्तान भएको हुन्छ। ठिक काम गर्यो भने शाबास पाउँछ, बेठिक काम गरिरह्यो भने ताडना पाउँछ। ठिक काम गरे तापनि बेठिक काम गरे तापनि परमेश्वरज्यूबाट जन्मेको मानिस सधैँको लागि परमेश्वरज्यूको सन्तान भएको हुन्छ। यो वचनमा डर र कम्पसाथ आफ्नो आत्माको मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेको कुरा के हो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले अब फेरि योग्यको जीवन जिउनु पर्छ भन्नुभएको कुरा हो। पहिला टुसा त्यसपछि बाला भन्नुभएको छ। बढ्दै जानुपर्ने मुक्ति पनि छ। विश्वासद्वारा पाएको मुक्ति आत्माको अनन्तको मुक्ति हो। यो मुक्ति एकैचोटि अनन्तसम्मका लागि पाइसकेको छ। यो मुक्ति भूतकालमा नै पूरा भइसकेको आत्माको मुक्ति हो। आफ्ना आत्माको काम पूरा गर्न परिश्रम गर भनेको कुरा वर्तमान कालमा निरन्तरको कुरा हो। आत्माको मुक्ति पाएपछि त्यो दिनदेखि परमेश्वरज्यूको राज्यमा पुग्ने दिनसम्म सधैँ पूरा गर्दै जानुपर्छ। प्रत्येक दिन बढ्दै जानुपर्छ। डर र कम्पसाथ आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर भनेको कुरा आत्माको अनन्तको मुक्ति पाएको मानिसलाई दिनुभएको आज्ञा हो। पैसा भएको मानिसले मात्र पैसा खर्च गर्न सकिन्छ। पैसा नभएको मानिसले पैसा खर्च गर्न सक्दैन। पैसा भएको मानिसलाई तिमीले पैसा ठिकसँग खर्च गर भन्न सकिन्छ। आफ्नो आत्माको अनन्तको मुक्ति पाएको मानिसको मन परिवर्तन हुन्छ। परमेश्वरजीको सन्तान नयाँ हुन्छ, परिवर्तन हुन्छ, योग्यको जीवन जिउँछ। आफ्नो आत्माको मुक्ति पाएको मानिस परमेश्वरजीको सन्तान भएर जन्मेको मानिस हो।
जन्मेपछि बढ्नुपर्छ। जन्म एकैछिनमा हुन्छ, जन्मिसकेपछि जीवनभरि नै बलियो भएर बढ्नुपर्छ। मानिसको शरीर बढ्ने समय र सीमा हुन्छ, तर हाम्रो स्वभाव जीवनभरि नै ठिकसँग बढ्नुपर्छ। उमेर धेरै खाएको मानिस भए तापनि प्रायजसो मानिसहरूको विचार र स्वभाव बच्चाहरूको जस्तै हुन्छन्। ठिकसँग नबढेको मानिसहरू पनि हुन्छन्। आत्माको मुक्ति पाएको मानिस परमेश्वरजीको सन्तान भएको कारणले ठिकसँग बढ्नुपर्छ, बलियो भएर बढ्नुपर्छ। सानो बालकहरू नाङ्गो भए तापनि लजाउँदैन, जहाँ पायो त्यहीँ दिसा पिसाब गर्छ, कुकुरसँग खान्छ, कुकुरसँगै खेल्छन्। उसलाई मन नपर्ने मानिसलाई पनि उसले चिन्दैन। बच्चाहरूले आफ्नो मन परी गर्छन्। बच्चाहरू अलिकति ठुलो भएपछि लजाउँछन्, लाज लाग्ने कुराहरू छोप्छन्। उसलाई मन पर्ने र मन नपर्ने मानिसलाई पनि उसले चिन्छन्। बुबा आमालाई खुसी हुने कुरा उसलाई थाहा हुन्छ। बुबा आमाले गर्न लगाएको काम पनि गर्छन्। अझै झन् ठुलो भएपछि बुबालाई सहायता गर्न सक्छन्। बुबाको काम जिम्मा लिएर पनि गर्न सक्छन्। बढ्दै जाने समय हुन्छ। आत्माको मुक्ति पाएको मानिस आत्मिक जीवनमा बढ्दै जानुपर्छ। झन बलियो भएर बढ्दै जाने समय हुन्छ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने, नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्ना मुक्तिमा बढ्दै जान सक्ने छौ भन्नुभएको छ। नयाँ जन्मेको बालकले जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर भनेको कुरा परमेश्वरजीको वचनको तृष्णा गर भन्नुभएको कुरा हो। आफ्नो आत्माको मुक्ति पाएको मानिसले वचनको तृष्णा गर्दछ। वचन सुन्छन्, पढ्छन्, झन् आत्मिक कुराहरू बुझ्छन्। 2 पत्रुसको पुस्तक 3 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने, येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ भन्नुभएको छ। येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा झन बढ्नुपर्छ, झन बलियो हुनुपर्छ। विश्वासमा बलियो भएर झन बढ्नुपर्छ। शुद्ध आत्मिक दूध परमेश्वरजीको वचनले झन सधैँ बढ्नुपर्छ। बालकहरू आफ्ना आमाको काखमा बसेर आमाको दूध घरिघरि खाएर बलियो भएर ठिकसँग बढ्छन्। आत्माको मुक्ति पाएको मानिसहरूले बाइबल पढेर, वचन कण्ठ गरेर, मण्डली भवनमा गएर वचन सुनेर, सङ्गति गरेर, आफूभन्दा अगाडिको अग्रजहरूको जीवनलाई हेरेर, सिकेर, अनुसरण गरेर हरेक समय झन आफ्नो स्वभावहरू ठिकसँग परिवर्तन गरेर विश्वासमा बलियो भएर बढ्न सकिन्छ। परमेश्वरजीको वचनले आफ्ना आत्माको मुक्तिमा बढ्दै जान सक्छौँ। बालक जन्मेर पनि बलियो भएर बढेन भने ठुलो चिन्ता, पीर, समस्या हुन्छ। 2 थेसलोनिकीको पुस्तक 1 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने, तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ भन्नुभएको छ। रायोको दाना जत्रो विश्वास अब वृद्धि भएर बढ्नुपर्छ। बढ्ने विश्वास हुनुपर्छ। मन परिवर्तन हुनुपर्छ। चालचलन झन परिवर्तन हुनुपर्छ। रहन सहन, चालचलन, स्वभाव झन प्रभुज्यूको जस्तै हुनुपर्छ। चरित्रको उद्धार मुक्ति हुनुपर्छ। गलातीको पुस्तक 4 अध्यायको 19 पदको वचनमा, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। जन्माउनको लागि पनि प्रसव पीडा हुन्छ, हुर्काउनको लागि पनि प्रसव पीडा हुन्छ। बुबा आमालाई आफ्नो सन्तानको जीवनभरि नै वास्ता फिक्री हुन्छ। बुबा आमाले बच्चा जन्माउन र हुर्काउन धेरै परिश्रम गरेको हुन्छ। बच्चा जन्माएर हुर्काएको मानिसले प्रसव पीडा थाहा पाएको हुन्छ। पावल प्रेरितले ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म प्रसव पीडामा छु भन्नुभएको छ। गलातीको मानिसहरूले आत्माको मुक्ति पाएको थियो, तर अझै पनि बालक जस्तै जीवन जिइरहेको थियो। गलातीको मानिसहरूले ठिक र बेठिक कुराहरू राम्रोसँग छुटाउन सकेको थिएन।
एक कोरिन्थीको पुस्तक 3:1-3 वचनमा हेर्नुभयो भने कोरिन्थी मण्डली अझै पनि ख्रीष्टमा दुधे बालक जस्तै छ भन्नुभएको छ। उनीहरूले आत्माको मुक्ति पाएको धेरै समय भइसकेको थियो, तर उनीहरूको स्वभाव अझै पनि दुधे बालकको जस्तै थियो। मैले मुक्ति पाएको धेरै समय भयो भने तापनि तर मुक्तिको काममा विश्वासमा नबढेको मानिसहरू पनि धेरै छन्। आत्माको मुक्ति पाएको मानिसहरू येशू ख्रीष्टको स्वभावमा झन परिवर्तन हुनुपर्छ। ईश्वरीय स्वभाव पाएको छ, यसकारण परमेश्वरजीको स्वभावमा झन परिवर्तन हुनुपर्छ। छोरा झन बुबा जस्तै भएर बलियो भएर बढ्नुपर्छ। बढ्ने मुक्ति छ, मुक्तिको काममा झन बढ्नुपर्छ। हामीहरूको रहन सहन, चालचलन, स्वभाव, बानी व्यवहार सबै परिवर्तन हुनुपर्छ। सबैको उद्धार हुनुपर्छ। यसकारण एक कोरिन्थीको पुस्तक 13:11 वचनमा पाउल प्रेरितले जब म बालक थिएँ तब बालक जस्तै बोल्थ्यो, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ भनेर भन्नुभएको छ। हामीहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू भए तापनि तर मुक्तिको काममा बालक जस्तै छन्। आत्माको मुक्ति पाएपछि पनि लोभ लाग्छ, रिस उठ्छ, झगडा पनि गर्छ, संसारको शरीरको कुराहरू पनि मन पर्छ। आत्मामा बालकहरू यस्तो हुन्छन्। विश्वासमा मुक्तिको काममा बढ्दै गएपछि येशू प्रभुज्यू जस्तै भएर झन परिवर्तन हुन्छ। जवान भएपछि बालकको चाल छोड्नुपर्छ। बालकको बोली, विचार, तर्क, चाल छोड्नुपर्छ। वचन अध्ययन गर्दै, प्रार्थना गर्दै, सन्तहरूसँग सङ्गति गर्दै, मण्डली भवनमा वचन सुनेर क्रिस्चियन जीवन जियो भने झन परिवर्तन भएर प्रभुज्यूको जस्तै स्वभाव हुन्छन्। संसारका शरीरका साथीहरूबाट अलग हुन्छ। सांसारिक अभिलाषाहरूबाट अलग हुन्छ। सांसारिक शारीरिक कुराहरूबाट झन अलग हुन्छ। झन परमेश्वरज्यूको राज्यको चाहनामा बलियो हुन्छ। हराएको आत्माहरू खोज्नका लागि प्रार्थना गर्छ। मुक्तिको कामको लागि आफ्नो समय सम्पत्ति खर्च गर्छ। आत्माको मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूसँग सङ्गति गर्दै झन बलियो भएर बढ्छ। बालकहरू धेरै स्वार्थी हुन्छ। सानो एउटा खेलाउनको लागि पनि झगडा गर्छ, लोभ गर्छ, डाहाई हुन्छ, अरूलाई छुन पनि दिँदैन, झगडा गरिरहन्छ, रुन्छ, कराउँछ। संसारको शरीरको साधारण कुराहरूको लागि विवाद गर्ने, रिसाउने, झगडा गर्ने यस्तो बालक जस्तो मानिसहरू परिवर्तन भएर अब ठिकसँग बढ्नुपर्छ। प्रेरितको पुस्तक 2:40 वचनमा यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ भन्नुभएको छ। यो संसारको दुष्ट, भ्रष्ट, बेविचारी पुस्ताबाट अलग बस भन्नुभएको छ। विश्वासमा झन बलियो भएर बढ्नुपर्छ। येशू ख्रीष्टको स्वभावमा झन परिवर्तन हुनुपर्छ। 2 कोरिन्थीको पुस्तक 6:17 वचनमा हेर्नुभयो भने तिनीहरूको बीचबाट निस्केर आऊ, अशुद्ध कुराहरू नछाऊ भन्नुभएको छ। तिमीहरू भनेको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू हो। तिनीहरू भनेको चाहिँ आत्माको उद्धार मुक्ति नपाएको मानिसहरू हो। हामीहरू र तिनीहरू अलग हुन्छन्। अशुद्ध कुराहरूलाई नछाऊ भन्नुभएको छ। तिनीहरूलाई नपछ्याऊ भन्नुभएको छ। 2 कोरिन्थीको पुस्तक 7:1 वचनमा परमेश्वरज्यूको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाऊ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई नरकमा जानुपर्ने डर हुँदैन, तर परमेश्वर पिताज्यूको भय हुनुपर्छ। परमेश्वर पिताज्यूले हामीहरूलाई प्रेम गर्नुहुन्छ, तर उहाँले पापलाई घृणा गर्नुहुन्छ। पाप गरिरहनेहरूलाई उहाँले ताडना दिनुहुन्छ। हिब्रूको पुस्तक 12:6 वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले प्रेम गर्नुभएको छोराले पाप गर्यो भने ताडना दिनुहुन्छ भन्नुभएको छ। पाप गर्यो भने रोगी बिरामी पनि हुन सक्छन्। अर्काको ठग्यो भने आफ्नो धेरै नोक्सान पनि हुन्छन्। आफ्नो धन सम्पत्ति नाश पनि हुन्छन्। छोरा छोरीहरूलाई समेत ताडना हुन सक्छन्। मर्नुपर्ने पनि हुन सक्छन्। आफ्नो आत्माको मुक्ति पाएको मानिसले ताडनाको दण्ड पाउँछ, तर नरकको दण्ड पाउँदैन। आफ्नो आत्माको मुक्ति पाएको मानिसले पाप गरिरह्यो भने ताडना पाउँछ। प्रभुज्यूले गाली गर्नुहुन्छ,
हप्काउनुहुन्छ। परमेश्वरज्यू पवित्र व्यक्ति हो, धर्मी व्यक्ति हो, निष्पक्ष न्यायकर्ता हो। यसकारण उहाँको भयमा जिउनुपर्छ। हितोपदेश 13 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने प्रेम गर्ने बुबाले ताडना दिनुहुन्छ भन्नुभएको छन्। बुबा आमाले आफ्नो छोरा छोरीलाई पवित्र जीवन, ठिक जीवन जिउनको लागि अनुशासनमा राख्नुपर्छ। गल्ती गरिरह्यो भने ताडना पनि दिनुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको कारण हामीहरूले गल्ती गरिरह्यो भने परमेश्वरज्यूले छोड्नुहुन्न, ताड्नको दण्ड दिनुहुन्छ, अनुशासनमा राख्नुहुन्छ। यसकारण परमेश्वरज्यूको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाऊ भन्नुभएको छ। पवित्रता भनेको पाप र संसारबाट झन झन अलग भएको कुरालाई भनेको हो। परमेश्वरज्यूको नजिकमा झन झन गएको कुरालाई भन्नुभएको हो। परमेश्वरज्यूको राज्यमा पुग्नुभन्दा अगाडि हामीहरूले परमेश्वरज्यूलाई भेट्न झन झन तयार गर्नुपर्छ। हामीहरूको स्वभाव येशू प्रभुज्यू जस्तै झन झन हुनुपर्छ। हाम्रो शरीर पनि एक दिन येशू प्रभुज्यूको जस्तै हुन्छ। पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जानुपर्छ। शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट आफैलाई शुद्ध पार्नुपर्छ। आत्मालाई पनि अशुद्ध पार्न सक्छ, शरीर पनि अशुद्ध हुन सक्छ, मन पनि अशुद्ध हुन सक्छ। यसकारण आफूलाई शुद्ध पार्नुपर्छ। 1 यूहन्नाको पुस्तक 3 अध्यायको 1 देखि 3 पदको वचनमा परमेश्वर पिताज्यूले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरज्यूका सन्तान भनी कहलिएका हौ र साँच्चै हौ पनि। अहिले हामी परमेश्वरज्यूको सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन भन्नुभएको छ। परमेश्वरज्यूको सन्तान भएर पनि अहिले चाहिँ कमजोर पनि हुन्छन्, बिरामी पनि हुन्छन्, गाली पनि खानुपर्छ, गरिब पनि हुन्छ। हृदयभित्र चाहिँ हामीहरू परमेश्वरज्यूको सन्तान हो, तर बाहिर चाहिँ अहिलेसम्म प्रकट भएको छैन। तर जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्छौँ भन्नुभएको छ। येशू प्रभुजी अब फेरि आउनु भएपछि मरेकोहरू पनि जीवित हुन्छन्। जीवितहरू पनि परिवर्तन भएर आकाशमा येशू प्रभुजीलाई भेट्न जान पाउँछन्। येशू प्रभुजी जस्तै भएकोहरूले येशू प्रभुजीलाई भेट्न पाउँछन्। जस्तो प्रभुज्यू पवित्र हुनुहुन्छ उहाँ माथि आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ भन्नुभएको छ। आत्माको मुक्ति पाएको मानिसहरूले आफूलाई झन झन शुद्ध पवित्र बनाउँछ, अशुद्ध फोहोर कुराहरूलाई झन झन अलग गर्छन्। परमेश्वरज्यूलाई मन नपर्ने कुराहरूलाई हामीहरूले त्याग्नुपर्छ। पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जानुपर्छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भन्नुभएको छ। परमेश्वर पिताज्यू पवित्र हुनुभएको कारण छोराहरू पनि पवित्र हुनुपर्छ। पापबाट, संसारबाट अलग हुनुपर्छ। बोली, विचार, काम, चालचलन, रहन सहन, उद्देश्य सबै परिवर्तन हुनुपर्छ। यूहन्नाको सुसमाचार 15 अध्यायको 19 पदको वचनमा तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ भन्नुभएको छ। हामीहरू यो संसारमा छौँ, तर हामीहरू यो संसारको होइन। अब हामीहरू आत्मामा झन झन बलियो भएर बढ्नुपर्छ। हामीहरूले हरेक समय परमेश्वरज्यूको वचनलाई, आत्माको कुरालाई ध्यान दिनुपर्छ। हामीहरू झन झन आत्माको काममा बढ्नुपर्छ। रोमीको पुस्तक 8 अध्यायको 23 पदको वचन सँगै पढ्नेछौँ। रोमी 8को 23 पदको वचन सँगै पढ्नेछौँ। रोमी 8को 23 पदको वचन सँगै पढ्नेछौँ। रोमी 8को 23 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै अर्धनाद गर्दछौँ। पवित्र आत्माको पहिलो फल भनेको प्रभुजीको जीवनलाई हामीहरूले पाएको कुरा भन्नुभएको हो। हामी आफै पनि भित्रभित्रै अर्धनाद गर्दछौँ भनेको कुरा के हो भने हाम्रो यो दुर्बल शरीर भएको समयसम्म दुःख, कष्ट हुन्छ, निराश हुन्छ, समस्या हुन्छ। यो वर्तमान दुर्बल शरीरले आफ्नो अभिलाषा पूरा गर्न, पाप गर्न खोजिरहेको हुन्छ।
यसकारण सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गर्दै हामीलाई भित्रै अर्थनाद छ। हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति पाएको छ। हाम्रो मन र चालचलन परिवर्तन हुन्छ, तर हाम्रो दुर्बल शरीर छ। यो दुर्बल शरीरले पनि प्रभु येशूज्यूको आगमनमा उद्धार पाउँछन्। हामीहरू अहिले शरीरको उद्धारको प्रतीक्षामा छौँ। हाम्रो शरीरले येशू प्रभुज्यूको आगमनमा उद्धार पाउँछौँ। हिब्रूको पुस्तक 9:28 पदको वचनमा येशू ख्रीष्ट धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नलाई होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भन्नुभएको छ। येशू प्रभुज्यूको दोस्रो आगमन हुन्छ। येशू प्रभुज्यूको दोस्रो आगमनमा हामीहरूले पाउने अर्को पनि उद्धार छ। यो उद्धार शरीरको उद्धार हो। आत्माको उद्धार विश्वासद्वारा एकैचोटि अनन्तसम्मका लागि पाएको छ। आत्माको उद्धार पाएपछि विश्वासमा बलियो भएर बढेर येशू प्रभुज्यूको दोस्रो आगमन नहुन्जेलसम्म हाम्रो चरित्र, चालचलन, स्वभाव सधैँ परिवर्तन भइरहनु पर्ने चरित्रको उद्धार मुक्ति छ। आत्माको मुक्ति पाएपछि यो वर्तमान संसारमा रहन्जेल चरित्रको उद्धार मुक्ति भइरहन्छन्। येशू प्रभुज्यूको दोस्रो आगमनको दिनमा हाम्रो शरीरको उद्धार एकैचोटि सधैँका लागि एकै क्षणमा हुन्छन्। शरीरको उद्धारको प्रतीक्षामा हामी छौँ। फिलिपीको पुस्तक 3:20 र 21 पदको वचनसँगै पढ्नेछौँ। फिलिपीको पुस्तक 3:20 र 21 पदको वचनसँगै पढ्नेछौँ। फिलिपी 3:20 र 21 सँगै पढ्नेछौँ। सँगै पढौँ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू परमेश्वरज्यूको राज्यको स्वर्गको नागरिक भएको छ। हामीसँग स्वर्गको नागरिक छ। नेपालमा जन्मेको मानिसलाई नेपालमा बस्न नेपालको नागरिकता छ। कोरियामा जन्मेको मानिसहरूलाई कोरियामा बस्न कोरियाको नागरिकता छ। हामीहरूलाई परमेश्वरजीले नयाँ गरेर जन्माउनु भएर स्वर्गको नागरिकता दिनुभएको छ। सबैभन्दा सुन्दर देश स्वर्ग हो। आनन्द र खुसीको देश स्वर्गमा सुवासनाको फुलहरू फुल्छन्। जीवनको फल दिने रुखहरूबाट हरेक समय फलहरू फलिरहन्छन्। त्यहाँ हाम्रो प्रभुजी हुनुहुन्छ। स्वर्ग हाम्रो अनन्तको घर हो। त्यहाँ हाम्रो अनन्त जीवन छ। स्वर्गदूतहरूले हामीहरूलाई स्वर्गमा बोलाइरहनु भएको छ। स्वर्गदूतहरूले स्वर्गमा हामीहरूलाई स्वागत गरिरहनु भएको छ। स्वर्गदूतहरूले हामीहरूलाई सधैँ हेरिरहनु भएको छ। स्वर्गदूतहरूले हामीहरूलाई स्वर्गमा सधैँ बोलाइरहनु भएको छ। स्वर्गमा बसाइ सर्नको लागि हामीहरूले अब स्वर्गमा लान नमिल्ने कुराहरू एउटा एउटा त्याग्नुपर्छ। हाम्रो मन अब स्वर्गको कुराहरूमा मात्रै हुनुपर्छ। हामीहरूको अनन्तको देश स्वर्ग हो। हामीहरूको अनन्तको घर स्वर्ग हो। हामीहरूको सबैभन्दा राम्रो, सुन्दर, ठुलो घर स्वर्ग हो। स्वर्गबाट आउनुहुने हाम्रो मुक्तिदाता येशू ख्रीष्टको प्रतीक्षा हामीहरूले गरिरहेको छ। येशू प्रभुजी आउनुभएको समयमा हाम्रो शरीरले पनि मुक्ति पाउँछ। 1 कोरिन्थीको पुस्तक 15:52 पदको वचनमा हेर्नुभयो भने मृतकहरू अविनाशी शरीरमा जीवित हुनेछन्, जीवितहरू पनि एकै क्षणमा अविनाशी शरीरमा परिवर्तन हुनेछन् भन्नुभएको छ। हाम्रो हीन शरीरलाई प्रभुज्यूको महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुन्छ भन्नुभएको छ। मरेकाहरू अविनाशी शरीरमा फेरि कहिले पनि नष्ट नहुने शरीरमा, महिमित शरीरमा परिवर्तन भएर जीवित हुन्छ। हामी जीवितहरूले पनि हामी जीवित हुँदा नै येशू प्रभुजीलाई भेट्न पाउने सम्भावना धेरै छ। येशू प्रभुजीको दोस्रो आगमन अति नै नजिक भइसकेको छ। येशू प्रभुजीको दोस्रो आगमन हुनुभन्दा अगाडि हुने चिन्हहरू सबै पूरा भइसकेको छ। येशू प्रभुजी आज नै आउनु भए तापनि केही पनि गलत हुँदैन। बाइबलमा भन्नुभएको वचनहरू एउटा पनि गलत छैन। येशू प्रभुजी आउनुभन्दा अगाडि हुने चिन्हहरू अनिकाल, भूकम्प, लडाईँ, महामारी हुनेछन् भन्नुभएको छ। लडाईँको खतरा छ। तेस्रो विश्वयुद्ध मानिसले जित्ने र हार्ने विश्वयुद्ध होइन। यो संसार नष्ट हुने विश्वयुद्ध हो। अनिकाल भन्नुभएको छ।
भूकम्प र महामारी भन्नुभएको छ। संसारभरि नै भएको महामारी प्राचीन समयमा भएको थिएन, तर अहिले कोरोना महामारी संसारभरि नै भइरहेको छ। यो समस्या अब कहिलेसम्म हुने हो हामीहरूलाई थाहा छैन, तर सुसमाचार सुनाउनका लागि हामीहरूलाई मौका दिनुहोस् भनेर हामीहरूले हृदयदेखि नै प्रार्थना गर्दैछौँ। जब यो सबै कुरा भएका देख्नेछौँ तब येशू प्रभुज्यूको आगमन नजिकै ढोकाइमा छ भनी जान भन्नुभएको छ। हामीहरूले जीवित हुँदा नै प्रभुज्यू भेट्न पाउने सम्भावना पनि छ। पापले भरेको संसारलाई पानीले नष्ट गर्नुभन्दा अगाडि नै हनोकलाई जिउँदै स्वर्गमा उठाइलानु भएको थियो। एलिया अगमवक्तालाई पनि जिउँदै स्वर्गमा उठाइलानु भएको थियो। मरेकोहरूले पनि प्रभुज्यूलाई भेट्न पाउँछन् अनि हामी जीवितहरूले पनि प्रभुज्यूलाई भेट्न पाउँछौँ। हाम्रो यो हीन शरीरलाई येशू प्रभुज्यूको जस्तै महिमित शरीरमा परिवर्तन गरिदिनुहुन्छ। आँखाको एक निमेषमा, एकै क्षणमा परिवर्तन गरिदिनुहुन्छ। लुकाको सुसमाचार 17:34-35-36 पदको वचनमा हेर्नुभयो भने त्यस बेला 2 जना मानिस खेतमा काम गरिरहेको हुनेछन्। एकजना लगिनेछ र अर्को चाहिँ छोडिनेछ। 2 स्त्रीहरू जाँतो पिदिरहेको हुनेछन्, एउटी लगिनेछ अर्को छोडिनेछ। त्यस रात 2 जना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ अर्को छोडिनेछ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको मुक्ति पाएको मानिसहरूले खेतबारीमा काम गर्ने समयमा पनि, अफिसमा काम गर्ने समयमा पनि, व्यापार गर्ने समयमा पनि, हरेक समय येशू प्रभुज्यूलाई भेट्न मन तयार गरिरहेको हुन्छ। घरमा खाना बनाइरहेको समयमा, सरसफाइ गरिरहेको समयमा पनि, कुनै पनि समयमा प्रभुज्यूको आगमन हुन सकिन्छ। यसकारण प्रभुज्यूलाई कुनै पनि समय भेट्न तयार भएको हुनुपर्छ। आज राति सुतिरहेको समयमा प्रभुज्यूलाई भेट्नुपर्ने समय पनि हुन सक्छन्। यदि प्रभुज्यूको आगमन भएन भने फेरि पनि प्रभुज्यूको लागि सुसमाचार प्रचार गर्नको लागि मौका हुन्छ। आज राति नै सुतिरहेको समयमा महिमाको प्रभुज्यूलाई भेट्न पायो भने आज रातिदेखि नै अनन्तको महिमाको स्वर्गमा प्रवेश पाउँछौँ। आत्माको मुक्ति पाएको क्रिस्चियनहरूसँग धन्यको महिमित जीवित आशा छ। विश्वासको अवस्था सुरुमा चाहिँ टुसा हुन्छ, त्यसपछि बाला हुन्छ, त्यसपछि पुरा पाकेको फल हुन्छ। बलियो भएर बढेपछि फल फल्छ। प्रभुज्यूको अगाडि खडा भएको समयमा शाबास पाउने गरी, महिमा पाउने गरी जिउनु पर्छ। कलसीको पुस्तक 3:4 पदको वचनमा ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ। उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँग महिमामा प्रकट हुनेछौ भन्नुभएको छ। महिमामा प्रकट हुनुहुने येशू प्रभुज्यूलाई हामीहरूले पनि महिमामा भेट्न सक्ने गरी प्रभुज्यूको अगाडि शर्माउनु पर्ने जीवन नहुने गरी पवित्र जीवन, बलियो जीवन, भक्तिको जीवन जिउनु पर्छ। पवित्र जीवन, भक्तिको जीवन जिउनु पर्छ। उहाँको आगमनको प्रतीक्षा गरेर आज्ञाकारी जीवन जिउनु पर्छ। पवित्र जीवन, भक्तिको जीवन, परमेश्वरजीलाई आदर गरेर सेवा गरेर जिउनु पर्छ। पवित्र, निष्कोट, निष्कलङ्क जीवन जिउनु पर्छ। शाबास पाउने जीवन जिउनु पर्छ। इनाम पाउने जीवन जिउनु पर्छ। बिउ टुसाएर बाला बढेर फल फलेको जस्तै उदार मुक्तिको 3 खुड्किलाहरू हुन्छन्। पहिलो आत्माको, दोस्रो चरित्रको, तेस्रो शरीरको मुक्ति हुन्छन्। यसरी जिउने मानिसलाई येशू प्रभुज्यूको दोस्रो आगमन भएपछि एकै क्षणमै शरीरलाई महिमित अविनाशी शरीरमा परिवर्तन गरिदिनुहुन्छ। सबैजनाले हरेक समय परमेश्वरज्यूको वचन अध्ययन गरेर परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउनको लागि अनुरोध गर्दछु। सबैजना पवित्र आत्माले भरिपूर्ण भएर यसरी जिउनको लागि विनम्र अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो संसारको अन्त्यको समयमा हामीहरूलाई परमेश्वरज्यूको अनुग्रहलाई सत्यतामा बुझ्न दिनुभएर परमेश्वरज्यूले दिनुभएको आत्माको अनन्तको उदार मुक्ति लिन दिनुभएको छ। धन्यवाद चढाउँछौँ। हामीहरूलाई आत्मामा फेरि नयाँ गरेर जन्माउनु भएर परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरू संसारमा छौँ तर हामीहरू संसारको होइन भन्नुभएको छ। अब हाम्रो बाँकी जीवन परमेश्वरज्यूको योग्य सन्तान भएर पवित्र जीवन, भक्तिको जीवन जिएर अब चाँडै आउनुहुने प्रभुज्यूको प्रतीक्षा गरेर प्रभुज्यूको पवित्र इच्छा अनुसार जिउन
हामीहरूलाई डोराइदिनुहोस्। हामीहरूको बीचमा भएको मानिसहरूलाई परमेश्वरज्यूले दिनुभएको जीवनबाट, आशाबाट एकजना पनि पतन नहुने गरी सबैजनालाई सुरक्षा गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।